आज हामी सुडो क्लास र सुडो एलिमेन्ट पढ्छौँ है। अस्ति अलिकति टेबलमा नि मैले युज गरेको थिएँ एन्ड चाइल्ड भन्ने है। त्यसको पार्ट हो यो भनेको। सरी त्यसको भनेर यसको पार्ट हो त्यो है। आज चाहिँ डिटेलमा हेर्छौँ है त, सुडो एलिमेन्ट र सुडो क्लासहरू के हो त नि भन्ने कुराहरू। अब यो भनेको कुनै एउटा नयाँ के एडिसनल चिजहरू होइन, प्रोपर्टी र भ्याल्युहरू होइन, त्यही के भन्छ ट्यागहरूमा HTML एलिमेन्ट्समा चाहिँ एडिसनल वेमा युज हुने तरिका है। ओके, सबभन्दा सुरुमा दुईटा चिज भने, सबभन्दा सुरुमा सुडो क्लास र सुडो एलिमेन्ट भने, अनि सबभन्दा सुरुमा सुडो क्लास हेर्छौँ है त। के हो त नि सुडो क्लास भनेको है। क्लास भनेको हामीले हेरिसक्यो, तर सुडो क्लास है, सुडो क्लासले सिम्पल डेफिनेसन हामीले हेऱ्यो भने के गर्छ भन्दाखेरि HTML एलिमेन्टको हुन्छ नि त, तिनीहरूको स्टेट कुनै पनि स्टेटमा कुन स्टेटमा छ, अब डिफल्ट आफ्नो त्यो हरेक आफ्नो स्टेटमा हुन्छ, त्यसको स्टेट चेन्ज भयो भने के गर्ने भन्ने कुराहरू हुन्छ। जस्तै फर इक्जाम्पल रियल वर्ल्डमा भन्यो भने एउटा बत्ती हुन्छ होइन, जस्तै बल्ब छ, बल्ब होइन, अनि अब यसको चाहिँ यता स्विच छ होइन, यो बटन छ, यसले अन गर्ने अफ गर्ने। डिफल्ट के हुन्छ, यो अफ हुन्छ होइन, बत्ती आफै बलेको हुँदैन नि त। अब यसको स्टेट हेर्ने, दुईवटा स्टेट छ होइन, एउटा के हुन्छ अन स्टेट हुन्छ होइन, एउटा के हुन्छ अफ स्टेट हुन्छ है। अब डिफल्ट अफ स्टेट छ, अब यो बटन थिच्यो भने यसको स्टेट चेन्ज हुन्छ। स्टेट भनेको त्यही है, एउटा चिजबाट अर्को चिजमा ट्रान्सफर हुने स्टेट होइन। पहिला अफ स्टेटमा थियो डिफल्ट, त्यसपछि के भयो अन स्टेटमा भयो है। त्यस्तै सुडो क्लासले के गर्छ भन्दाखेरि डिफ्रेन्ट स्टेटहरूमा एलिमेन्टहरूको के एलिमेन्टको नि स्टेटहरू अफ अन त नहोला भन्न खोजेको, केहीहरू स्टेट के हुन्छ अब हेर्छौँ हामी डिटेलमा। त्यो स्टेटहरूमा डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट तरिकाले के गर्छ रियाक्ट, यदि अर्को स्टेटमा के गर्नु छ भनेपछि त्यो चिज चाहिँ हामी अप्लाई गर्छौँ त्यो भित्र लेख्ने त्यो भित्र रुलहरू त त्यही हो, सिएसएसको प्रोपर्टिज एन्ड भ्याल्यु, तर कुन स्टेटमा के गर्ने भन्ने कुराहरू मात्र है। ओके, के गर्न सकिन्छ दुई तिनवटा कुरा हामीले हेऱ्यौँ भने, जस्तै फर इक्जाम्पल माउस होइन, माउसको जुन कर्जर हुन्छ नि त, यो कर्जर कुनै एलिमेन्टमा गएपछि के गर्ने भन्ने कुरा है। जस्ट डिफल्ट त्यसको कलर ब्ल्याक छ भनेपछि होइन, मैले माउस चाहिँ त्यो एलिमेन्टको माथि लग्यो भने, कर्जर चाहिँ माथि लग्यो भने त्यसको कलर चेन्ज गर्ने, कलर मात्र होइन जे गर्ने होइन, एउटा चाहिँ स्टेट भयो नि त है। के स्टेट भयो तपाईँको कलर चाहिँ सरी कलर भनिरहेको छु, माउस पहिला थिएन, माउस त्यो एलिमेन्टको माथि गएको एउटा स्टेट चाहिँ जेनेरेट भयो है। अनि कुनै लिङ्कहरूमा बाइदे के भयो भन्दाखेरि एउटा लिङ्क छ, लिङ्कहरूमा क्लिक यो भिजिटेड छ कि छैन भन्ने कुरा होइन, त्यसमा होर भएको छ कि छैन, त्यही माउसको इभेन्टहरू होइन। अरू कुराहरू हुन्छ भिजिटेड हुन्छ, एक्टिभ हुन्छ। अनि त्यसपछि सबभन्दा बढीहरू तपाईँको सुडो क्लास भनेको तपाईँको फर्मतिर बढी हुन्छ क्या, पछि हेर्नेछौँ फर्म पढ्दा नि बढी गरी भनेको फर्मको एलिमेन्टमा एक्टिभ भन्ने हुन्छ, त्यो धेरै कुरा हुन्छ। र अरू पनि एलिमेन्टमा नै हामीले के गर्न सक्छौँ सुडो क्लास चाहिँ युज गर्न सक्छौँ है। ओके, अब यसको सिम्पल सिन्ट्याक्स हेऱ्यो भने हेर्ने है त, जस्तै यहाँ के छ सिलेक्टर भन्ने छ, सिलेक्टरको ठाउँमा के आउला, सिलेक्टर हामीले HTML एलिमेन्टलाई सिलेक्ट गरेछ होइन, तीन तरिकाले सिलेक्ट गर्छ। एउटा ट्याग नेमबाट, जस्तै H1 P या बटन या जेसुकै फर्म होला होइन, या अर्को आइडीबाट होइन, अर्को के क्लासबाट होइन, जेसुकैबाट नि सिलेक्टर गर्ने, सिलेक्टरको नेम यो त भयो, यो त अलरेडी हामीले गरिसक्यो। त्यसपछिको कन्सर्न गर्ने के त, त्यसपछिको चिज चाहिँ अलिकति ध्यान दिने है त। एउटा कलन किन भनिरहेको छु यो ध्यान दिने है त, अहिले एकछिनमा कन्फ्युज हुन्छ पछि है। एउटा कलन है, सुडो क्लास भनेको एउटा कलनलाई सुडो क्लास भन्छ है। अनि एउटा कलन, अनि त्यसपछि चाहिँ सुडो क्लासको नेम। अब यहाँ सुडो क्लास, अब यो सुडो क्लासको ठाउँमा चाहिँ नेम आउँछ, डिफ्रेन्ट टाइपको सुडो क्लासहरू हुन्छ, अब हेर्छौँ हामी बिस्तारै त्यसको नाम। अनि त्यो भित्र लेख्ने भनेको एज युजुअल जो हामी इन जनरलमा लेखिरहेको हुन्थ्यो सिएसएसको प्रोपर्टिज एन्ड भ्याल्युजहरू त्यही नै हुन्छ। यति यो डिफ्रेन्स के, यो कलन, यो कुनै पनि सिलेक्टरको पछाडि एउटा कलन, अनि त्यसपछि के इभेन्ट त के सुडो क्लास त नि है। डिफ्रेन्ट टाइपको सुडो क्लासहरू छ, अब हेर्छौँ हामी बिस्तारै। अनि त्यसको नेम र त्यसपछि त्योभित्र भ्याल्यु। अनि के हुन्छ यो सिलेक्टर, यो जुनसुकै हामीले यहाँ सिलेक्ट गरेछौँ
फर इक्जाम्पल H1 सिलेक्ट गरिसक्यो होइन। यदि यो स्टेटमा गयो भने के स्टेटमा यो सुडो क्लासको ठाउँमा जे आउला, सुडो क्लासको जे नाम आउला त्यो स्टेटमा भयो भने अनि बल्ल चाहिँ यो भित्रको तपाईँको के अरे प्रोपर्टिज एन्ड भ्याल्युजहरू के हुन्छ त्यो एलिमेन्टमा चाहिँ अप्लाई हुन्छ है। ओके, अब सबभन्दा सुरु र स्टार्टिङ र सबभन्दा बढी कमन युज हुने भनेको होभर भन्ने है, बुझ्ने है त। कुनै पनि सिलेक्टरको त्यो ठ्याक्क त्यसको पछाडि बुझ्ने है। होभर भन्ने एउटा कलन लागेछ नि, कलन पछि सुडो क्लासको नेम आउँछ अनि त्यही हो होभर भन्ने। कुनै पनि एलिमेन्टको कुनै पनि एलिमेन्ट भन्ने कुनै पनि सिलेक्टरको ठ्याक्क त्यसको पछाडि लगाउने है। अनि त्यसपछि भित्र त कर्ली ब्रेसेसको एज युजल जसरी हामीले सिएसएसको सिन्ट्याक्सहरू लेख्छौँ त्यही भयो होइन। अब होभर भन्ने चाहिँ एउटा सुडो क्लासको नेम होइन, धेरै मध्ये वान अफ द यो र सबभन्दा बढी प्रयोग हुने र कमन युजुअलमा प्रयोग हुने सुडो क्लास है। अब यसको सिम्पल डेफिनेसन हेऱ्यो भने के गर्छ भन्दाखेरि कुनै पनि माउसको यो कर्जर छ नि त है, कुनै पनि माउसको कर्जर कुनै एलिमेन्टको माथि गयो भने होइन, जस्तै अब यो एउटा एलिमेन्ट छ भने फर इक्जाम्पल यो H1 भन्ने छ यहाँसम्म यो माथि गयो भने एउटा स्टेट चाहिँ जेनेरेट हुन्छ क्या। के स्टेट जेनेरेट हुन्छ? होभर भन्ने स्टेट जेनेरेट हुन्छ होइन। अनि त्यो भइसकेपछि के गर्ने भन्ने कुरा, फर इक्जाम्पल यहाँ हामीले एउटा डिप भन्नेमा लगाएको छौँ, डिप छ, डिपमा केही टेक्स्टहरू होला अनि त्यसमा हामीले होभर लगाएर होभर भइसक्यो भने के गर भने हामीले ब्याकग्राउन्ड कलर ब्लू डिफल्ट गर्ने होइन है त, त्यो उसमा होभर भइसक्यो भने है, केही कुरा भइसक्यो भने केही भइसक्यो भने होभर भने के हो, कुनै पनि एलिमेन्टको त्यो जुन एरिया छ त्यो एरियामा चाहिँ माउसको कर्सर पुग्ने है। ओके, अब यो कुरा चाहिँ मोबाइलमा हुँदैन, मोबाइलमा चाहिँ त्यो माउस हुँदैन नि त, कर्सरहरू हुँदैन होइन। फोकस भन्ने छ त्यो पछि हेर्छौँ, फोकस र होभरमा के फरक छ भन्ने। होभर भनेको माउसको जुन पोइन्टर हुन्छ, यो पोइन्टर देख्नु भएको छ त्यो चाहिँ कुनै पनि एलिमेन्टको माथि जाने, त्यसलाई चाहिँ होभर भन्छ है। ओके, अब यसलाई रियल टाइममा हेऱ्यो भने प्रिजन ल इन्डेक्समै गरौँ अलिअलि। ओके, से हामीले इन्डेक्स पेज हेऱ्यौँ भने अब यसमा हेर्ने है त, जस्तै यो बटनहरू छ होइन, ELI ट्यागहरू छन्, यहाँ हेऱ्यो भने ELI होइन, एप्पल तपाईँको ओरेन्ज म्याङ्गो भन्ने छ है। अब यसमा मैले के गरेँ भन्दाखेरि जस्तै यहाँ मैले ट्रिगर गरेछु यो होइन, यो ELI भन्ने छ। अब त्यो डिफल्ट के हो तपाईँको युएलको ELI-मा यो गर्नु भनेको होइन, के गर भनेको यस्तो सो गर भनेको। अब यो चाहिँ ओएलको ELI भयो, यो चाहिँ युएल अनअर्डर लिस्टको होइन, त्यही भएर यसमा मात्र अप्लाई हुन्छ होइन। यसमा हेर्ने है त, मैले के गरेँ भन्दाखेरि युएल ELI गरेँ, ELI मात्र किन गरेन, ELI भनेर त माथि नि छ होइन, ओएलको नि छ, त्यसमा अप्लाई नै, यसमा मात्र अप्लाई गर्नाले मैले युएल ELI गरेँ। अब हेर्ने त, र एकछिन यसमा एकछिन पछि गरौँ ल, सिम्पलबाट गर्छु है त, S2बाट गर्छु। S2 भन्ने छ, अब यो त डिफल्ट भयो जुन यो S2 को रुल्सहरू छ। यसमा मैले के गरेँ भन्दाखेरि S2 फेरि सिलेक्ट गरेँ र कलन थपेँ है, कलन थपेँ, कलन है त, सेमी कलन होइन कलन, अनि त्यसपछि लेख्यो होभर भन्ने है, होभर लेख्यो, अनि त्यसपछि बल्ल खोले तपाईँको कर्ली ब्रेसेसहरू एज युजल यति जोडेको है। यहाँ यो ट्रिगर सिलेक्टर पछि त्यसपछिको यो कलन र होभर मात्रै जोड्यो है, अरू एज युजल। यसमा मैले के गरेँ फर इक्जाम्पल भन्दा ब्याकग्राउन्ड कलर राखेँ ल, एक्वा भन्ने राखेँ। अब हेर्ने है त, यहाँ रिफ्रेस गर्छु, के हुँदैन, यो ब्याकग्राउन्ड कलर अप्लाई हुँदैन। कतिबेलासम्म अप्लाई हुँदैन, जतिबेलासम्म यो कन्डिसन यो जे हामीले सुडो क्लास लगाएको छौँ
त्यो क्लासको कन्डिसनहरू मिट हुँदैन। अब यहाँ के कन्डिसन लगाएको छ, S2 भन्ने एलिमेन्टमा होभर भएन। होभर भने के भनेको कि माउसको कर्सर चाहिँ त्यो माथि अपियर भयो भने के गर, त्यसको ब्याकग्राउन्ड कलर चेन्ज गर भन्ने। मैले रिफ्रेस गरेँ, अब हेर्ने है त, यो S2 भने यो तलको होइन। सो मैले माउसको कर्सर लग्ने बित्तिकै हेर्ने विचार गर्ने है, चेन्ज भयो। पहिला भएन है, लग्ने बित्तिकै चेन्ज भयो है पहिला। अब त्यो मात्र होइन, जे नि गर्न सक्छौँ होइन, त्यसको कलरै चेन्ज गरिदिउँ। ल के छ, पहिला कलर ब्ल्याक छ होइन, ल रेड नै गरिदिउँ है। अब रिफ्रेस गरेँ होइन, कलर पनि रेड भयो। अनि त्यसपछि ल प्याडिङ नै गर्न मिल्छ, तर धेरै कुराहरू गर्दैन है त हामीले। किन यो गर्दैन भने हेर्ने है त, विचार गर्ने। एकछिन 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 ओके, प्याडिङ 20 पिक्सल नै भएको छ, हामीले चेन्ज गर्नु पर्यो नि त है। यहाँ माथि के भएको छ, हामीले प्याडिङ 20 पिक्सल दिएको छ। अब होभर गर्दा नि प्याडिङ के गर्यो, 20 पिक्सल नै भयो, त्यही भएर चेन्ज भएन। अब मैले 30 गरेँ, रिफ्रेस गरेँ है, चेन्ज भयो। पहिला प्याडिङ 20 छ, चाहिँ यहाँ हामी माथि दिएको छ। अब के गरेँ, होभर गर्दाखेरि प्याडिङ 20 होइन, प्याडिङ अब कति हुनु पर्यो, 30 हुनु पर्यो है। अब यो जनरली किन गर्दैन भन्दाखेरि अहिले चाहिँ त्यति इम्प्याक्ट भएको छैन। कतिलाई इम्प्याक्ट हुन्छ भन्दाखेरि प्याडिङ हामीले जनरली त्यसको तल केही छ अरे, अर्को चिज तल त छैन के अरे, अहिले इनलाइन ब्लक गरेछु होइन, नत्र ब्लक हुन्छ। रिफ्रेस गरेर विचार गर्ने त अब यसले चाहिँ अरू कन्टेन्टहरूलाई नै इफेक्ट पर्छ क्या होइन। जस्तै भोलिको दिन तल नि अब यसको तल केही कन्टेन्टहरू छ अरे, रिफ्रेस गरेर नि अब त्यो तलको प्याराग्राफ नि असर पार्यो, राइटको लागि असर पार्यो है। यस्तो प्रायः चिजहरू गर्दैन हामी है, तर हुन्छ भनेको सबै रुल्सहरू हामीले चाहिँ जे कुराहरू चेन्ज गर्नु पर्यो पाइन्छ होइन। जस्तै बोर्डर रेडियस 30 पिक्सल छ त बोर्डर रेडियस हामीलाई 50 पिक्सललाई 5 पिक्सल चाहियो फर इक्जाम्पल है। धेरै चाहिएन, होभर गर्दाखेरि कम छ है। बोर्डर रेडियस केवल कम भयो भने जे यो चिजमा लेखेको छु त्यति कुराहरू भयो, ब्याकग्राउन्ड कलर जे कुराहरू अप्लाई भयो। अब यो एकदम फास्ट भइरह है, पछि स्लोली गर्ने कसरी एउटा पढ्छौँ हामी, ट्रान्जिसन भन्ने पढ्छौँ। अहिले चाहिँ एकदम त्यो बल्ब जस्तै कि होइन, बत्ती बल्छ नि त, हामीले रुममा बाल्यो भने एकैछिन विदिन मिली सेकेन्डमा अफ हुन्छ, विदिन मिली सेकेन्डमा अन हुन्छ। तर त्यो दीपावलीको जस्तै बत्ती होइन, एकदम बल्दाखेरि नि स्लोली बल्ने होइन, बन्द हुँदा अफ हुँदा नि स्लोली अफ हुने, त्यो ट्रान्जिसन पछि हामी गर्छौँ त यही कुरालाई। अब एउटा कुरा के गर्ने हुन त पछि गर्दा नै हुन्छ। ट्रान्जिसनहरू सबै कुराहरू, सबै प्रोपर्टीहरूमा ट्रान्जिसन अप्लाई हुन्छ भन्ने छ है, बुझ्ने है त। पछि हामी पढ्छौँ त्यसमा डिटेल। जे कुराहरू यहाँ चेन्ज भइरहेछ त्यो सबै कुराहरू स्लोली होइन ट्रान्जिसन वेमा हुन्छ भन्ने हुँदैन। त्यसका केही मेथडहरू हामीले अप्लाई गर्छौँ पछि, त्यो गर्छौँ ल। त्यो त भयो होभरको कुरा है। अब त्यसपछि आउँछ फर्स्ट चाइल्ड भन्ने। अब यसको लागि के बुझ्नु जरुरी पर्यो, तपाईँको प्यारेन्ट चाइल्ड र के को सिब्लिङ्सको रिलेसन है, किनकि चाइल्डको कुरा आइसक्यो। अब चाइल्ड आएपछि अब त्यहाँ रिलेसनको कुराहरू आइहाल्छ है। ओके, यसले के गर्छ, सिम्पल डेफिनेसन हामीले हेऱ्यौँ भने कुनै पनि एउटा एलिमेन्ट या कुनै पनि एलिमेन्टको चिल्ड्रनहरू छ अरे है। जस्तै हाम्रो यहाँ युएल हेर्ने त, युएलको चिल्ड्रनहरू छ होइन, 4वटा चिल्ड्रनहरू छ। अब त्यो कुनै पनि एलिमेन्टको, अब युएलको मात्र होइन कुनै डिभको हुनसक्छ, त्यो चिल्ड्रनहरू छ भनेपछि त्यसको फर्स्ट चाइल्डलाई के, फर्स्ट चाइल्ड भने अहिलेको कुन होला, यो एप्पल भन्ने, त्यसलाई सिलेक्ट गर्नु छ भनेपछि त्यति बेला हामीले फर्स्ट चाइल्डको युज गर्छौँ है। फर्स्ट चाइल्ड युज अब कसरी गर्ने अहिले हेर्छौँ हामी। त्यो गरेर के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्टको चिल्ड्रनहरू छ र त्यो चिल्ड्रनहरूको सबभन्दा सुरुको चाइल्ड चाहिँ हामीले सिलेक्ट गर्नु पर्यो भने त्यसरी गर्छौँ। अब डिफ्रेन्ट तरिकाले छ होइन, यो किन गर्नु पर्यो फर्स्ट चाइल्ड, अरू तरिकाले नि हुन्छ। जस्तै युएल एलआई, अब यसमा चाहिँ के हो, युनिक केही क्लास थियो होइन, यति मात्र सिलेक्ट हुन्छ नि त। युएल एलआई मात्र गरे त सबै तपाईँको चिल्ड्रनहरू भयो होइन। मलाई यति गर्नु छ भने चाहिँ डिफ्रेन्ट तरिका छ, आइडी दिए नि भयो, यसलाई क्लास दिए नि भयो है। तर यो पनि एउटा तरिका। अब कतिलाई के हुन्छ, त्यो भन्दा क्लास डिफ्रेन्ट या आइडी डिफ्रेन्ट राख्नु भन्दा नि यो राख्दा अझ बढी उचित हुन्छ क्या।
पछि हामीले डिफ्रेन्ट कन्डिसन हेर्नेछौँ। जस्ट अहिले के बुझ्ने भन्दाखेरि कुनै पनि चिल्ड्रनहरू छ, चिल्ड्रनहरूमा सबभन्दा सुरुको चिल्ड्रन हामीले सिलेक्ट गर्नु छ भने चाहिँ त्यति बेला फर्स्ट चाइल्डको हामीले के गर्छौँ, युज गर्छौँ है। ओके, अब हेर्ने है त। अब यसैको मैले युएलको फर्स्ट चाइल्डलाई मैले सिलेक्ट गर्न खोजेँ, युएल चिल्ड्रनहरूको नाम लेख्ने है त, जे सिलेक्ट गर्ने नि, जस्तै चिल्ड्रन होला हामीले हो नि त सिलेक्ट गर्ने, एलआई हो सिलेक्ट गर्ने, एलआईको कुन फर्स्ट चाइल्ड युएल एलआई भयो। अब युएल एलआई मात्र लेखे के हुन्छ, यो युएलको सबै एलआई सिलेक्ट गर, तर मलाई एलआई सबै होइन, कुन हो कलम फर्स्ट चाइल्ड भन्ने बुझ्नु भने। यदि यो फर्स्ट कलम पछि फर्स्ट चाइल्ड लेख्ने भने के हुन्छ, जस्तै मैले कट गरेँ यति लेख्यो भने त युएल एलआई सबै युएलको सबै एलआई लेखेर युएलको एलआई तर कुन फर्स्ट चाइल्ड भन्ने है। त्यसको मैले कस्तो छ कलर डिफल्ट यसको सेतो छ होइन, मलाई यसको कलर सेतो होइन अर्को चाहियो है। फर इक्जाम्पल एक पनि राख्थ्यो गरेर सेभ गऱ्यो भने देख्नु भने सबैको कलर सेतो छ, यसको चाहिँ एक अब अलिकति देखिएन क्या राम्रोसँग, ब्ल्याक राख्यो भने है है। अब जे कुरा कलर मात्र होइन जे नि कुराहरू अब यो प्रेसिडेन्सहरू पछि पढ्छौँ हामीले पढ्न त है। जस्तै यसको प्याडिङ 20 पिक्सल छ होइन, यसको सबैको त्यो छ, तर यसलाई मात्र युनिकली आइडेन्टिफाई गर्नु पर्यो भने कतिलाई आउँछ कि कन्डिसनहरू के हुन्छ भन्दाखेरि पाँच कुराहरू चिल्ड्रन हुन्छन् होइन, त्यसको फर्स्टलाई चाहिँ के युनिकली आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसमा गएर छुट्टै क्लास दिएर त्यसलाई छुट्टै क्लास गर्नुभन्दा त्यसलाई हामीलाई के लेख्न अझ बढी सजिलो उपयुक्त हुन्छ भन्दाखेरि युएलको एलआईको फर्स्ट चाइल्ड गरिदिए सक्यो कि होइन, त्यसमा गएर थप्नु परेन नि त होइन। अब भोलिको दिन यहाँ होला अरू एलिमेन्ट होइन, एप्पल होइन, ओरेन्ज ग्रेप्स म्याङ्गो त छैन छ, म्याङ्गो नै लेख्दै नामै आयो मलाई। अब एप्पलमा अप्लाई हुँदैन, अब कसमा हुन्छ तपाईँको म्याङ्गोमा हुन्छ, एप्पल यता गयो। अब यसमा पर्टिकुलर क्लास दिएको थियो भनेपछि के हुने भयो, अब यो क्लास फेरि यहाँबाट मेटाएर यता लेख्नु पऱ्यो नि त, अहिले त यहाँ के लेख्नु पऱ्यो लेख्नु परेन। कुनै पनि युएलको फर्स्ट चाइल्डले के भने जो फर्स्ट चाइल्ड आउँछ त्यो फर्स्ट चाइल्डमा इम्प्लिमेन्ट भयो है। ओके, त्यसो कुराहरू भयो। अनि त्यसपछि अब डिफ्रेन्ट छ है त, डिफ्रेन्ट तपाईँको सुडो क्लासको एलिमेन्टहरू अब बढी गर्यो धेरै जसो छ, बढी गरी धेरै जसो टाइममा युज हुने हामीले चाहिँ युज गर्छौँ। अब फर्स्ट चाइल्ड छ भने चाहिँ लास्ट चाइल्ड भन्ने नै अर्को छ क्या है। कति बेला लास्ट चाइल्डलाई त्यस्तै गर्नु पर्यो भनेपछि यहाँ चाहिँ हामी लास्ट चाइल्ड लेख्छौँ, लास्ट चाइल्ड गऱ्यो भने अब हेर्ने त त्यो फर्स्टलाई नगएर त्यो युएलको लास्ट चाइल्डलाई गएर गर्छ होइन, ग्रेप्स भन्ने हो नि त लास्ट चाइल्ड होइन, त्यसलाई गएर गर्छ। अब यही इक्जाम्पल मैले अर्कोमा देखाउन खोजेँ, जस्तै बडीको चिल्ड्रन होइन त, बडीको चिल्ड्रन के छ प्याराग्राफ हो नि त। अब अहिले त एउटै छ, दुई तिनवटा प्याराग्राफ लेखेर है, लो कपी पेस्ट गर्दा हुन्छ होइन। अब बडी त यहाँ लेख्दैनौँ, बडी पछि डाइरेक्ट छ पी फर्स्ट चाइल्डलाई त्यसो गरेर नि त लास्ट चाइल्ड पढ्यो, लास्ट चाइल्डलाई मैले के गर्नु छ भन्दाखेरि अब सिधै लेखेँ है नि त। अब सिधै लेख्यो भने त्यसलाई यो पेजको सबभन्दा बाहिरी रूपमा हेर्ला होइन, प्याराग्राफको यदि चिल्ड्रनहरू छ भने चिल्ड्रन हो नि त, पी भने चिल्ड्रन त चिल्ड्रन होइन, यो त सबभन्दा बाहिर छ, यो चिल्ड्रन कसरी भयो भने बडीको त चिल्ड्रन हो नि त यो होइन, बडीभित्रका यिनीहरू चिल्ड्रन अनि यिनीहरू सिब्लिङ्सहरू भयो। त्यसको लास्ट चाइल्डमा मैले के गरेँ भने जस्तै ब्याकग्राउन्ड कलर मैले के राख्नु पऱ्यो होइन, ब्लू पोरेट कलर मलाई वाइट राख्नु पऱ्यो भने चाहिँ अब सेभ गरेर मैले सिम्पली हेरेँ होइन, यो प्याराग्राफ यो प्याराग्राफ बडीको चिल्ड्रन हो, तर बडीको चिल्ड्रन प्याराग्राफ तर कुन प्याराग्राफ लास्ट चाहिँ है, लास्ट चाइल्डलाई मैले कुनै युनिकली गर्नु छ भने त्यसलाई चाहिँ गर्छु 20 पिक्सल दियो भने टक्क हेरेर होइन, बडीको लास्ट चिल्ड्रनलाई चाहिँ अप्लाई गर्नु है। कुनै पनि एलिमेन्ट अब युएलएलाई होइन, मैले यस्तो केस देखाएँ, भोलिको दिन एउटा यस्तो केस छ है, एउटा डिप छ अरे होइन, सेक्सन भन्ने छ, अब यो भित्र छन् रिङहरू। अब के गर्नु पर्यो,
अब पी मात्र लेखे त पुरै बडीमा जहाँ जहाँ छ है त फेरि चिल्ड्रन यसमा मात्र होइन जहाँ जहाँ छ त्यहाँ नि गर्छ होइन मलाई सेक्सनको मात्र चाहियो भने चाहिँ के गर्ने सेक्सन अनि त्यसपछि पी सेक्सनको पी सेक्सन त पी त धेरै छ तर सेक्सनको पी को कुन भनेको लास्ट साइड भनेको नत्र त बाहिर भोलिको दिन बडीमा नि हुन सक्छ नि त है सेम कुराहरू जस्तै त्यो कुराहरू यता हुन सक्छ कपी पुरै के होल बडीमा अब रिप्लेस गरे हैन अब सेक्सनको यो 1 2 3 4 भनेको 1 2 3 4 भनेको बडीको 1 2 3 4 1 2 3 4 भनेको सेक्सनको यदि मैले सेक्सन लेखेन भने अब के गर्छ त्यो पेज भरिमा जहाँ जहाँ पाउँछ त्यहाँ त्यहाँ गर्छ ओके ल केही छैन हामीले ग्लोबलमा गर्यो भने के हुन्छ भन्दाखेरि जस्तै मैले के गरे भन्दाखेरि 4 वटा रिपिट गरे हैन अब त्यसमा हामीले लेख्यो भनेपछि जस्तै लास्ट चाइल्ड या फर्स्ट चाइल्ड जे नि गर्यो भनेपछि जस्तै ब्याकग्राउन्ड कलर थपेँ यसमा मैले अलिकति अनि त्यसपछि कलर राख्दै अलिकति है ल कलर ब्ल्याक राख्दै अब यसले के गर्छ भन्दाखेरि पुरै तपाईको वेब पेज भरिमा पुरै खोज्छ प्याराग्राफ अनि त्यसको चाइल्ड गर्छ हैन मलाई स्पेसिफिक चाहियो अरे हैन जस्तै यहाँ बाहिर नि छ कुनै एउटा डिप भित्र नि छ हैन सेक्सन 1 भनेर अब त्यसमा नि छ 4 वटा भनेपछि कपी गरे ओ मिस्टेक यस्तो छ भने चाहिँ अब उले के गर्छ भन्दाखेरि यदि ग्लोबलमा हामीले लेखेछ भने चाहिँ उले अन्तिममा गएर गर्छ किन पेजको माथिबाट तल पर्छ नै मलाई स्पेसिफिक यो सेक्सन 1 को मात्र चाहिएछ भनेपछि हामीले के गर्छौं भन्दाखेरि जस्तै सेक्सन 1 को हैन यो यसको यो लास्ट चाइल्ड चाहिएको छ ग्लोबलको भनेपछि यसलाई के गर्छौं एउटा कुनै र्यापरमा राख्छौं जस्तै र्यापर भन्ने बनाए अनि त्यसभित्र राखे हैन अघि त अहिले त लास्ट पुरै तपाईको ग्लोबलको लास्ट गरे हैन मलाई र्यापरको मात्र लास्ट चाहिएको छ भने चाहिँ यसको अगाडि हामीले के थपे र्यापर भन्ने थपे हैन अब यसले के गर्छ भन्दाखेरि प्याराग्राफ लास्ट चाइल्ड चाहिँ सिलेक्ट गर्छ तर कसको जसको प्यारेन्ट के होस् र्यापर भन्ने होस् हैन जस्तै यो प्याराग्राफ त उस्तै लास्ट हो ग्लोबली तर यसको प्यारेन्ट र्यापर हो र हैन नि त हैन यो प्याराग्राफ हो लास्ट र जसको प्यारेन्ट के छ तपाईको र्यापर भन्ने छ हैन सिलेक्टेड हैन लास्ट चाइल्ड कसको र्यापर भनेको अनि त्यसमा गएर अनि सिम्पली रिफ्रेश गरेर त्यसलाई चाहिँ सिलेक्ट गरेर अनि त्यो भित्र भएको सबै कुराहरू अप्लाई गर्छ है ओके त्यसपछि एउटा एक्टिभ भन्ने छ एक्टिभ अहिले उसमा हेर्छौं अनि त्यसपछि एन्थ चाइल्ड भन्ने छ है त अस्ति मैले टेबलमा गराएको थिएँ नि त त्यही कुराहरू यहाँ नि अप्लाई गर्छु है त जस्तै अहिले के गरे भन्दाखेरि 3-4 वटा चोटी कपी गरे मैले पछि क्रिटेरियालाई के भयो मेरो क्रिटेरियालाई के भयो ल र्यापर हैन अनि त्यसपछि र्यापरको पी अनि त्यसपछि एन चाइल्ड भन्नु है यो भने के भन्दाखेरि सुडो क्लास नै हो तर अलिकति फंक्सन यसले केही इनपुटहरु लिन्छ हैन जस्तै यसमा दुईटा टाइपको या त इन्टिजर लिन्छ या त अड र इभन लिन्छ फर एक्जाम्पल इन्टिजर लिन्छ मलाई फर्स्ट र लास्ट चाइल्डले अलिकति सुविधा त दियो तर अलिकति बढी सुविधा दिएन किन दिएन भन्दाखेरि जस्तै यसमा यो सेक्सन 1 भन्नेमा तपाईको सेक्सन 1 र्यापरमा एकछिन र्यापरलाई मैले के दिए त छुट्याउनलाई किन दुईवटा डिभहरु छन् ब्याकग्राउन्ड कलरलाई यसको अलिकति यो राख्थे र अलिकति प्याडिङ थप्थे प्याडिङ ल 20 पिक्सल जति थप्थे भनेपछि अब यो भएन उसको चिल्ड्रनहरु छ एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा सातवटा अब फर्स्ट चाइल्ड र लास्ट चाइल्डले त सक्यो अब मलाई यो चाहियो रे हैन यो त छैन फर्स्ट र लास्ट चाइल्डले त कुनै पनि एउटा उसको फर्स्ट र लास्ट चाइल्ड मात्र अब दुईवटा मात्र छ एउटा कुनै पनि एलिमेन्ट वा कुनै पनि र्यापरमा छ भनेपछि त सजिलो भयो सुरुको लागि फर्स्ट चाइल्ड गर्ने लास्टको लागि लास्ट चाइल्ड गर्ने दुईवटा मात्र अब दुई भन्दा बढी छ हैन 4-5 वटा चीज छ भनेपछि त्यतिलाई आउँछ तपाईको एन चाइल्ड भन्ने अब यसो दुई टाइपको प्यारामिटरहरु लिन्छ प्यारामिटर भनेको जुन फंक्सनको भित्र जान्छ भ्यालुहरु है आर्गुमेन्टहरु अब एउटा त इन्टिजरहरु लिन्छ 1 2 3 4 है जस्तै मलाई यो तेस्रोको गर्नु पर्यो हैन तेस्रोमा केही गर्नु पर्यो भने अब 3 मा 3 लेखे एन चाइल्ड भन्यो हैन नम्बर अफ चाइल्ड भन्यो एन त भनेको नम्बर अफ कत्यौं
त्यो ऱ्यापर भन्नेको जुन टीहरू छ चिल्ड्रनहरू छ त्यसको तेस्रो भनेको होइन यति भने त हामीलाई थाहा छ यति भने त ऱ्यापरको सब चिल्ड्रन हो तर त्यसको पछाडि एउटा सुडो क्लास लगायो के लगायो एनचाइल्ड भन्ने पी त पी तर सबै होइन कुन टी तेस्रो होइन 3 भनेको थर्ड यसमा मैले के गरेँ भन्दाखेरि ल ब्याकग्राउन्ड कलर पनि थप्थेँ ल पुली बोइलेट गरेर र त्यसपछि कलर थपेँ ल होइन वाइट थप्यो भने अब हेर्ने त के गरेँ यो ऱ्यापर भन्ने पीको जुन थर्ड एलिमेन्टलाई गएर सिलेक्ट गर्यो एउटा त्यही होइन जस्तै फोर्थलाई चाहियो भने फोर्थलाई है अब फर्स्टलाई नि हुन्छ है त जस्तै 1 राख्यो भने फर्स्ट होइन अब यो कति हो 1 2 3 4 5 6 7 होइन लास्ट भनेको 7 गरे भने हुन्छ अब 8 गऱ्यो भने के होला केही नहोला किन 8th भन्ने चिल्ड्रन नै छैन क्या तर यहाँ एउटा चिल्ड्रन थप्यो भने अनि अप्लाई होला किनकि त्यसपछि त 8th हुन्छ नि त अब सेभ गरेर रिफ्रेस गरे भने ऊ होइन 8th भयो एउटा त यो तरिका भयो अर्को भनेको अड इभन र जुन अस्ति हामीले टेबलमा चाहिँ इम्प्लिमेन्ट गर्ने प्रयास गरे है त्यो के भन्दाखेरि अब जस्तै एक सिलेक्ट गर्न त भयो मलाई के गर्नु छ भन्दाखेरि जुन अडहरू छन् नि अड भनेको यो होइन अड नम्बर भनेको के हो 1 3 5 7 9 इभन भनेको 2 4 6 8 होइन मलाई अडहरूमा अड चिल्ड्रनहरूमा केही गर्नु छ स्पेसिक होइन फर इक्जाम्पल अब लेख्ने है त यहाँ अडको लागि अड नै लेख्ने अड गरेँ अड दिएँ है त त्यो ब्राकेटभित्र त्यसमा चाहिँ ब्याकग्राउन्ड कलर दियो र अलिकति प्याडिङ थप्दै होइन 20 पिक्सल जति अब सेभ गरेर हेऱ्यो भने अड हो नि त यो 1 भने सबभन्दा सुरुमा 1 पर्छ होइन अड भयो दोस्रोलाई गरेन किन यो त इभन हो थर्डलाई गर्यो किन गर्यो यो फेरि अड आयो फोर्थलाई गरेन इभन फिफ्थलाई गर्यो अड सिक्स्थलाई गरेन इभन सेभेन्थलाई गर्यो अड र एट्थलाई गरेन किन इभन अब अडलाई त गयो होइन कतिलाई त इभन नै चाहिएला अब त्यसको लागि इभन भन्ने लेखेँ इभिएन यति लेखेर सेभ गऱ्यो भने अब के गर्यो अडलाई गरेन अब को लागि गर्यो इभनलाई अब यहाँ त दुईवटा मात्र गरेर जे कुराहरू दिन सकिन्छ है यहाँबाट यो एउटा के बुझ्ने भन्दा म स्टाइलिङ सिकाइरहेन मैले सिलेक्ट गर्ने के लास्ट चाइल्ड फर्स्ट चाइल्ड होइन अनि कुनै नम्बर दिएर त्यसलाई अब त्यो स्पेसिफिक चिजलाई के गर्ने प्याडिङ दिने कि ब्याकग्राउन्ड कलर दिने कि कलर छुट्टै दिने कि होइन बोर्डर दिने कि त्यो कुरालाई लुकाउने कि होइन जस्तै यो अर्डर इभन चिल्ड्रनहरूलाई मलाई लुकाउनु छ अरे डिस्प्ले नन गरिदिए ल होइन यहाँ छन् 8वटा चिल्ड्रनहरू तर यहाँ त 4वटा मात्र किन हरेक अडलाई हो र इभनलाई हरेक इभनलाई के गर्थ्यो हामीले हाइड गरिदियो है जे नि गर्न पायो कि सिएसएसको जति फुल तपाईँको प्रोपर्टीहरू चाहिँ त्यो सबै लाउन पायो तर यसले यसको पावर बुझ्ने त यसको पावर के गर्छ हरेक इभनलाई सिलेक्ट गर्छ अडले सिलेक्ट गर्छ है ओके त्यसपछि फोकस भन्ने छ यो पछि हामी फर्ममा पढ्छौँ है आज सबै कुराहरू अलिकति हेर्न भ्याउँदैन किनकि फर्म हामीले पढेको छैनौँ फर्मको सिएसएस पढेको छैन त्यसमा केही कुराहरू पढ्छौँ हामीले केही कुराहरू त्यसमा अप्लाई हुन्छ फोकस भन्ने एक्टिभ भनेको नि त्यसमै अप्लाई हुन्छ अलिकति लिङ्कमा नि अप्लाई हुन्छ ल अलिकति लिङ्क पनि हेरौँ है त जस्तै यो भित्र एउटा लिङ्कहरू छ फर इक्जाम्पल है ए छ एचआरएफ ल ./blog.html छ र यसको ब्लग पेज छ है यसमा के गरे भन्दाखेरि विचार गर्ने है त एमा लगाए एक्टिभ भन्ने पछि यो फर्ममा हेर्छु फर्म अलिकति बढी प्रष्टसँग बुझिन्छ यसमा त अब त्यति काम त गर्छ तर त्यो अलिकति त्यो फिचर त यसमा त्यो एड भयो त्यो काम चाहिँ होइन रियल लाइफमा युजरलाई त्यति त्यसको इम्प्याक्ट चाहिँ देखिँदैन जस्तै ए एक्टिभ गरेर ल मैले यसको कलर रेड गरिदिएँ है अब हेर्नु है त रिफ्रेस गरेँ यहाँ लिङ्क छ होइन ब्लग पेज यसो गरौँ त यसलाई सुरुमा राखौँ अलिकति तल हो ल यहाँ राख्दै सेभ गरेँ मैले होइन यो ब्लग पेज छ अब डिफल्ट चाहिँ अलिकति ब्लू कलर छ एक्टिभ भनेको के हो भन्दाखेरि यो कर्सर छ नि कर्सर होइन कुनै चिजमा क्लिक भएको छ जस्तै यो अब अहिले साउन्ड सुनिरहनु भएको छ कि छैन माउसको क्लिक गरेँ होइन जुन माउसको जुन यो तपाईँको बटन हुन्छ नि त जस्तै यो थिचेँ होइन थिचेछु मैले है छोडै छैन थिचिरहेको छु यो बटन जस्तै डोरबेल हुन्छ नि त डोरबेलबाट अलिकति इक्जाम्पल अझ राम्रोसँग बुझिन्छ
जस्तै डोरबेल कतिलाई बज्छ, बत्ती जस्तो होइन नि त, बत्तीको के हुन्छ यो जस्तै बल्ब छ अरे रुमको होइन, लाइट छ, त्यो त एकचोटि थिच्यो बल्यो, फेरि अफ गर्नाले फेरि थिच्नुपर्छ होइन। तर डोरबेलको के हुन्छ एक्टिभ भइराख्नुपर्छ होइन। जस्तै यो डोरबेल छ, यहाँ माथि बनाइसकेको रहेछु होइन। जस्तै यो डोरबेल छ, यसमा थिचिराख्यो भने होइन, डोरबेल छ अरे, थिचिराख्यो भने मात्र बल्छ नि त, तपाईँको बज्छ नि त है। त्यो त्यो छोड्ने बित्तिकै के हुन्छ, अफ हुन्छ नि त। हो त्यस्तै हो एक्टिभ भनेको भन्नाले माउस क्लिक गरिराख्यो भने है त, क्लिक हामी प्रायः जस्तो क्लिक गरेर त्यत्तिकै राख्दैनौँ, डोरबेल जस्तो गरेर के गर्छ क्लिक गर्छौँ छोड्छौँ यसरी, एक क्लिक दुई क्लिक यस्तरी यस्तरी होइन। तर एक्टिभ बनाए त्यस्तो होइन, एक्टिभ बनायो के भन्दा क्लिक गरिरहँदाखेरि हो, क्लिक गरिरहेको छु है, छोड्यो भने ऊ जान्छ क्या, क्लिक गरेर छोड्यो भने त सिधै जान्छ, तर मैले क्लिक गरिराखेँ भने त्यो भने एक्टिभ हो। पछि फर्ममा नि हेर्छ यसको। त्यही भएर अघि अलिक काम लाउँदैन, किन भन्दाखेरि कसैले नि कुनै पनि मान्छेहरू कुनै पनि युजरहरू कुनै लिङ्क छ भने त्यसमा क्लिक गरेर यस्तरी त बस्दैन नि त, के गर्छ ए यहाँ लिङ्क रहेछ भन्छ सिधै क्लिक गर्छ, ऊ मिली सेकेन्डको अलिकति देखिन्छ क्या, त्यो रातो हेर्ने त अलिकति कलर हामीले के गरेछौँ रेड गरेछौँ, त्यो क्लिक गर्दाखेरि सानो देखिन्छ क्या, किनकि क्लिक गर्दाखेरि त नेक्स्ट पेज गइहाल्छ नि त, एकछिनलाई देखिन्छ। त्यही भएर त्यति प्रयोग जस्तै हुँदैन, तर एक्टिभको यसमा नि काम लाग्छ लिङ्कमा नि भन्न खोजेँ है। यसमा धेरै कुराहरू छ, दुई तिनवटा अरू कुराहरू छ। अब होभर यसमा नि काम लाउँछ होइन। जस्तै ए एक्टिभ गरे माथि ए होभर गरेर है, ल कलर के छ ब्लू छ, कलर चाहिँ ल मैले ग्रिन गर्नु पर्यो अरे है। अब हेर्नु है त, रिफ्रेस गरेँ ओभर गरेँ नि ग्रिन कलर भयो, तर क्लिक गरिराख्यो भने तपाईँको एक्टिभ भयो है। यो कुराहरू डिफ्रेन्स बुझ्ने है त। एउटा भिजिटेड भन्ने त छ, तर अलिकति काम गर्दैन खै किन गर्दैन थाहा पाएँ है। जस्तै भिजिटेड भन्ने छ, त्यो भनेको के हो भन्दाखेरि कलर ल येल्लो गरिदिउँ रे है। यो भनेको के हो भन्दाखेरि जस्तै यो रिफ्रेस छ, सबभन्दा सुरुमा तपाईँको पेज छ होइन, यो छ। अब मैले क्लिक गरेँ है त, ब्याक गरेँ, VISITT यसको लागि सबभन्दा PLUD अरे लिङ्क ए ओभर ए एक्टिभ ए भिजिटेड यसमा एउटा ए लिङ्क ए ओभर ए एक्टिभ ए भिजिटेड। यसको प्राय जस्तो अर्थ के हुन्छ भन्दाखेरि जस्तै सुरुमा अहिले है त मेरो के प्रब्लम आयो किन येल्लो भइरहेको, सुरुमा के हुन्छ ए लिङ्क भनेको डिफल्ट कलर होइन, यो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ। जस्तै मैले पहिलाबाट भनिरहेको छु नि त, धेरै कुराहरू के हुन्छ इनहेरिट भएर आएको हुन्छ, त्यही कुराहरू हो यो इनहेरिट होइन। डिफल्ट कलर के हुन्छ ब्लू हुन्छ होइन। अब होभर भनेको बुझिहाल्नु भयो, त्यसमा चाहिँ होभर गऱ्यो भने किन राउन्ड एकैछिन होभर नै भइरहेको ए भिजिटेड ल ठिक छ, एकछिनलाई हेरौँ ल, त्यो भयो होइन डिफल्ट कलर। अब होभर भनेको के हो, त्यो माथि लग्यो भने के हुने भन्ने कुरा, होभर भने के स्टेट गर्ने, एक्टिभ भने बुझिहाल्नु भयो होइन, त्यसमा क्लिक भइराख्यो भने। अब यो भनेको के भन्दाखेरि सुरुमा तपाईँको कलर ब्लू हुन्छ होइन, बुझ्नु भन्दा डिफल्ट कलर जस्तै रिफ्रेस भर्खर पेज खोलेर एउटा लिङ्क छ अरे त्यसको ब्लू हुन्छ होइन। त्यसपछि भिजिट गरेर एकछिनलाई यो भिजिट गरेर अनि त्यसको ब्याक आयो भने त्यसको ब्लू हुँदैन क्या होइन, त्यसको कलर के हुन्छ येल्लो हुन्छ। त्यो भनेको के हो भन्दाखेरि ए यो लिङ्कमा अलरेडी हामी गइसक्यौँ है भन्नाले अब ब्याक आयो नि त। अब ब्याक अहिले त एउटा लिङ्क छ, भोलिको दिन दुई तिनवटा लिङ्क छ फर इक्जाम्पल होइन। तपाईँको डिटेल नै काम गरेन, 2 3 4वटा छ होइन। अब के हुन्छ भन्दाखेरि 4 5वटा लिङ्कहरू भयो होइन।
अलि मेरो के सिन्ट्याक्स रङ भएछ जस्तो लाग्यो, किन काम गरेर आएन? सिन्ट्याक्स सही छ नि, एएचआरएफ अनि यो ठिकै लेखेको छ त, के भएको छ? अरू नि छ यो ट्यागमा ए भन्ने छैन। ओके ल एकछिनमा हेरौँ ल। के गर्छ भन्दाखेरि अब जस्तै यो क्लिक गरे हैन, भिजिट गरे हैन, भिजिट गरिसक्यो नि त, ब्याक आयो। अब सबै कलरहरू अहिले सेम भयो भने त मलाई थाहा भएन नि त कुन लिङ्क हो। अब यो अहिले ब्लू छ अरे, सबै ब्लू छ अरे मानिलिउँ। एकैछिन सिन्ट्याक्स किन रङ भएको छ अहिले हेर्छौँ। चारवटा ब्लू हुन्छ हैन, त्यसमा क्लिक गरे अब ब्याक आयो भने यो येल्लो हुन्छ के, यो भिजिट। अब यो तीनवटा ब्लूहरू हुन्छ हैन, फेरि यसमा ल बिचको गएर हैन ब्याक आयो। अब या युजरले त अहिले त चारवटा छ नि, भोलिको 10वटा लिङ्कहरू हुनसक्छ। अब ब्याक आएर हेऱ्यो भने भिजिटेडको कलरहरू छुट्टै छ भने चाहिँ उसले भन्छ ए यसमा त अलरेडी म गइसकेँ, अब यिनीहरू बचेको लिङ्क हो र यिनीहरू चाहिँ क्लिक नभएको भिजिट नगरेको लिङ्कहरू भनेर बुझिन्छ है। त्यसरी चाहिँ काम लाउँछ। एकैछिन किन काम गरेन? कोड त सही छ मेरो। ए लिङ्क किन काम गर्यो? ए एलआइएन के ए एक्टिभ ए भिजिटेड एसआइटी सबै ब्लू भयो हैन। ए एसआइटी कलर येल्लो रह्यो हैन। एकैछिन है त, सिन्ट्याक्स त रङ नहुनु पर्ने। एसआइटी ए भिजिटेड पिङ्क है, जस्तै 3 डबल थ्रेसको ब्याक आयो भने ब्याक आयो है। अघि के थियो? ब्लू थियो हैन, अब त्यसमा क्लिक गरे ब्याक आयो। अब के भयो? पिङ्क भयो नि त है। यसरी चाहिँ काम गर्छ भिजिटेड। यही त कलर लेखेको छु है मैले। कन्ट्रोल टी गरेँ हैन, सबै भिजिटेड किन भइरहेको? अलरेडी हामीले भिजिट गरेर हो र भने त यसलाई म नेक्स्ट सेटमा खोल्छ, क्रोममा खोल्छ। ए त्यहाँ भिजिटेड अलरेडी गरिसक्यो भनेर क्या? जस्तै अब यहाँ के भयो तपाईँको ब्लू छ हैन। अब मैले के गरेछु, भिजिट गरिसकेपछि पिङ्क हुने भनेछु। ब्लू छ नि त डिफल्ट। अब म यसमा क्लिक गर्छु है त, यहाँ क्लिक गरेँ ब्याक आयो। ओहो चारै भयो। ए चारै एकछिन है त, चारै एउटै लेखेछु नि त एकछिन ल। यो फर्म रे हैन, फर्म डट एचटिएमएल यो भनेको तपाईँको न्यू अनि टेबल ल रिफ्रेस गरेँ मैले। अब हेर्ने त यसमा हामीले भिजिट गरेर आइसक्यौँ। अब भोलिको दिन यसमा गएर हैन भिजिट गरेर अब हेर्ने त यी दुईटाहरू हामीले के तपाईँ भिजिट गरेर आइसक्यौँ हैन। यसो यसमा गयो, अब भिजिट गरेर आइसक्यौँ। अब यसमा गयो भिजिट गरेर आइसक्यौँ है। त्यसरी चाहिँ यो कुरा। अब ए लिङ्क हामी डिफल्ट लेख्दैनौँ, डिफल्ट कलर हुन्छ हैन, डिफल्ट अब डिफल्ट ब्लू हुन्छ नि त। डिफल्ट तपाईँको के हुन्छ? ब्लू हुन्छ। अब चाहिँ हुँदैन, अब त भिजिटेड गरिसक्यो नि त सबै पेजमा है, डिफल्ट ब्लू हुन्छ। अब हैन मलाई डिफल्ट ब्लू हैन अरू चिज चाहियो भने चाहिँ यस्तरी ए लिङ्क डिफल्ट है त, जुन डिफल्ट देखिने हुन्छ नि त सबभन्दा सुरुमा। अब अहिले चाहिँ देखिरहेन, सबै पेजहरू हामीले भिजिट गरिसक्यौँ। अब होभर भनेको बुझिहाल्नु भयो, त्यसमा चाहिँ के भयो भने माउस गयो भने, अनि त्यसपछि एक्टिभ नि बुझिहाल्नु भयो। एक्टिभ भनेको त्यसमा क्लिक भयो भने। अनि भिजिटेड भनेको के भन्दाखेरि एकचोटि त्यो लिङ्कमा हामीले भिजिट गरिसकेका छौँ भनेपछि त्यसको कलर के हुन्छ? पिङ्क हुन्छ। पिङ्क भन्दा जेनी राखेँ अहिले मैले पिङ्क राखेँ है। ल सुडो क्लासको त्यो भयो। अब धेरै अरू छन् है। अब अलिकति फर्ममा छन् केही कुराहरू भन्ने कुराहरू, नत्र अरू पनि छन् धेरै सुडो एलिमेन्टहरू, तर तिनीहरू प्रायः जस्तो युज धेरै कम हुन्छ फ्रिक्वेन्टली। र मैले बढी युज हुने कुराहरू मैले भनेको होइन। सुडो एलिमेन्ट्स स्पेलिङ नै बोल्छ पिएससी भिडियो
CSS हाने हैन हामीले धेरै हेर्न सक्छौं है W3 स्कुलमै हुन्छन् अब यता ल एक्जाम्पल हेर्यो भने हामीले यत्रो हो के यत्रो केहरु छ पछि एउटा रुट पछि हेर्छौं है त्यहाँ रुट यो पछि हामी बुटस्ट्र्याप खास गरी पढ्दाखेरि एन चाइल्ड मैले पढाइहालेँ अनि ल्याङ्ग्वेज भन्ने चाहिँ त्यो खासै युज हुँदैन फोकस भन्ने हामी पछि उसमा हेर्छौं फर्ममा फर्स्ट चाइल्ड हेरे लास्ट चाइल्ड हेरे अब यिनीहरु चेक्ड भन्ने नि यो फर्ममा हैन फर्मका कुराहरु धेरै छुटे छ डिसेबल भन्ने नि फर्ममा हेर्छौं एक्टिभ भन्ने एरियाले अनि तपाईको लिंक भन्ने नि एरियाले एन चाइल्ड एरियाले अब लगभग धेरै एरियाले रुट भने पछि हेर्छौं भेरिएबल जब यो फुल रेस्पोन्सिभ पढ्छौं जतिलाई रेस्पोन्सिभ वेबसाइट कसरी बनाउने भन्ने हैन त्यतिले भिजिटरहरुले भर्खरै पढ्यो है त्यो कुराहरु सुडो एलिमेन्ट ल सुडो क्लास हो त्यसपछि आउँछ हामी सुडो एलिमेन्ट है अलिकति नाम मिल्दो जुल्दो छ किन नाम मिल्दो जुल्दो अलिकति सेम टाइपको छ के एट्रिब्युटहरु है अब सुडो एलिमेन्ट अघि मैले के भन्ने थिएँ भन्दाखेरि सुडो एलिमेन्ट र सुडो क्लासमा एउटा डिफरेन्स छ भने थिएँ फेरि मैले यहाँ सिन्ट्याक्स रङ लेखेको छु अहिले भन्छु है त यसले के गर्छ भन्दाखेरि कुनै पनि तपाईको एलिमेन्ट हैन एचटीएमएल एलिमेन्ट छ नि त त्यसको स्पेसिफिक पार्टहरुमा हैन स्पेसिफिक त्यो ठाउँमा चाहिँ कुनै पर्टिकुलर स्टाइलिङहरु थप्न छ यसको काम नि त्यही हो है कुनै पनि तपाईको एचटीएमएल तपाईको एलिमेन्टहरु छ त्यसको स्पेसिफिक टाइपमा या स्पेसिफिक ठाउँमा चाहिँ के कुराहरु गर्नु छ भनेपछि हामीले सुडो तपाईको एलिमेन्ट्सहरु युज गर्छौं है त्यो भने सुडो क्लासहरु हो सुडो क्लास भनेको स्टेटहरु हैन के स्टेटमा के गर्ने जस्तै होभर गर्दाखेरि के गर्ने लिंकहरु भिजिट भयो भने के गर्ने हैन फर्स्ट चाइल्ड भयो भने के गर्ने लास्ट चाइल्ड भयो भने के गर्ने यसले के गर्छ भन्दाखेरि यिनीहरुको अलिकति कन्फ्युजिङ हुन्छ है सुरुमा एउटै जस्तो लाउँछ किन सिन्ट्याक्स नै एउटै छ मैले यहाँ अलिकति रङ लेखेको छु यहाँ डबल वटा कलन हुन्छ त्यसको सिंगल कलन हुन्छ विचार गर्ने है त तपाईको सुडो क्लासहरुको यसको चाहिँ डबल कलन हुन्छ मैले चाहिँ अलिकति टाइपिङ गर्दाखेरि विचार नगरेको छु है ओके अब फर एक्जाम्पल सिम्पल हेर्यौ भने जस्तै कुनै फर्स्ट लेटरहरु छ फर्स्ट लेटरमा के गर्नु पर्यो कुनै लाइनमा के गर्नु पर्यो हैन कुनै पनि एलिमेन्टको अगाडि त्यो एलिमेन्टको अगाडि के थप्नु पर्यो या त्यसको पछाडी के थप्नु पर्यो है यसा कुराहरु हामीले के गर्छौं सुडो एलिमेन्टको थ्रु गर्छौं अब सिन्ट्याक्स हेर्यो भने त्यही छ सिलेक्टर अनि त्यसपछि सुडो एलिमेन्टको नेम जस्तै अघि सिलेक्टर र सुडो क्लास चाहिँ त्यही हो तर यहाँ डबल कलम हुन्छ है त एकैछिन म हेर्छु अहिले हेर्छौं त्यस्तै अनि त्यसपछि भित्र आएको के भयो प्रोपर्टीहरु र भ्यालुहरु भयो है ल अब सबभन्दा सुरुमा हेर्यो भने फर्स्ट लाइन सेम छ है सिन्ट्याक्स तर त्यो सिंगल कलनको ठाउँमा दुईवटा कलन है त सुडो क्लासको एउटा कलन सुडो एलिमेन्टको दुईटा कलन है सुरुमा कन्फ्युजिङ दुईटै एउटै जस्तो लाउँछु तर डिफरेन्स कुराहरु त्यहाँ मैले डबल कलन लेख्न छुटारे छु यता ल है अब यसलाई हेर्यो भने अब यसको के गर्छ अब नामबाट नै क्लियर छ के गर्ला यसले कुनै पनि एलिमेन्टको फर्स्ट लाइनलाई के गर्नु छ भनेपछि गर्ला हैन the first line elements will use to add a specified style to the first line of a text है कुनै पनि एलिमेन्ट को फर्स्ट लाइन को टेक्स्ट लाई फर्स्ट लाइन मा केही स्पेसिफिक गर्नु पर्यो भने त्यसको लागि युज हुन्छ हैन जस्तै हामीले रियल टाइममा एक्जाम्पल हेर्यो भने जस्तै यहाँ के छ अब यसैले गरौँ त हैन जस्तै प्याराग्राफमा दुईवटा लाइन छ हैन अब फर्स्ट लाइनमा मलाई के गर्नु छ अब सबै कुरा सबै सीएसएस दिन पाउँदैन है त फेरि यसमा जस्तै यो हो हैन सिलेक्ट मलाई यसको यसो गरेर पहिला यो कम्प्लेक्स गर्यो भने फेरि दुईटा कुराहरु लगाउन सकिन्छ है एकै चीजमा र म त्यो गरिदिनु सबभन्दा सुरुमै गरे मैले के गरे भन्दाखेरि त्यसमा अहिले आउँछु बिस्तारै ल के गरे भन्दाखेरि ल ग्लोबलमै लेख्दै एकछिनलाई सबै लाइन प्याराग्राफको डबल कलम फर्स्ट लाइनमा मैले के गर्नु पर्यो कलर दिनु पर्यो छुट्टै है कलर दिए ल एकछिनलाई मैले ल क्रिम्सन कलर दिए अब हेर्ने मैले के गरेछु ग्लोबलमा है त प्याराग्राफको सबभन्दा फर्स्ट लाइनमा मैले क्रिम्सन भन्ने कलर दिएछु रिफ्रेश गरे हैन त सबै प्याराग्राफको के गर्यो फर्स्ट लाइनलाई है त फर्स्ट लाइन जस्तै यो एक्विजिसन भन्ने अहिले फर्स्ट लाइनमा परेछ हैन तर यो फर्स्ट लाइनमा नपर्न सक्छ कतिबेला मैले यसलाई अलिकति सानो गर्दिए भनेपछि ओके क्रोममा खोलेछु है मैले एकछिन
हैन फर्स्ट लाइनलाई गर्यो मैले यसलाई सानो गरेँ है त अघि यो के परेको थियो कुन लेटर परेको थियो यो ठुलो गरे भने हैन एक्युजम भन्ने परेछ हैन फर्स्ट लाइनमा अब यो नपर्न नि सक्छ नि त हैन जस्तै आइप्याडबाट हेरिरहेछ भने नेक्स्ट लाइनमा गयो नेक्स्ट लाइनमा हुँदाखेरि कालो हुन्छ उसले के गर्छ भन्दाखेरि फर्स्टमा कुन कुन वर्डहरू पर्यो हेर्दैन कि सुरुमा डिक्लेयर गर्दैन उसले के डिक्लेयर गर्छ भने ब्राउजरको साइज अनुसार जुन जुन कुराहरू फर्स्ट लाइनमा पर्यो नि त त्यसलाई मात्र जस्तै यो प्यारिजम भन्ने फर्स्ट लाइनमा छ सानो भयो भने त्यो सेकेन्ड लाइनमा पर्छ सेकेन्ड लाइनमा हुने बित्तिकै त्यसको आफ्नो रूप लिन्छ उसले चाहिँ आफ्नो फर्स्ट लाइनमा मात्र के गर्छ इम्प्लिमेन्ट गर्छ है अब यसमा प्याडिङ दिन लायो भने हुँदैन है त प्याडिङ दिन प्याडिङ फर्स्ट लाइनमा प्याडिङ दिने हैन नि त कुनै पनि एलिमेन्टमा हो प्याडिङ दिने भन्ने कुराहरू यसमा प्याडिङ दियो भने त्यो हुँदैन नि त यही कुराहरू बिचारा सबै कुराहरू अप्लाई हुन्छ भन्ने चाहिँ प्याडिङ दिए अब यसमा मात्र छुट्टै भन्ने कुरा है कलर दिन सकिन्छ या ब्याकग्राउन्ड कलरहरू दिन्छ यसको चाहिँ फन्ट साइज फर्स्ट साइजको फन्ट साइज अलिकति ठुलो गर्न सकिन्छ फर इक्जाम्पल 25 पिक्सल है अरू सबै सानो छ त्यसको मात्र के भयो तपाईँको ठुलो भयो है फर्स्ट लाइन भयो त्यस्तै फर्स्ट लेटर भन्ने छ जस्तै प्याराग्राफको यो त फर्स्ट लाइन भयो यो फर्स्ट लेटरको एल मात्र एललाई मात्र कुनै पनि हामीले एउटा म्यागजिनहरुमा या न्युजपेपरहरुमा देखिरा हुन्छ नि त है के हुन्छ एउटा टाइटल हुन्छ हैन यस्तो टाइटल हुन्छ अनि यहाँ प्याराग्राफ हुन्छ हैन यस्तो प्याराग्राफ हुन्छ अनि प्याराग्राफको फर्स्ट लेटर चाहिँ यत्रो हुन्छ के यस्तो पी होला अनि त्यसको यसरी लेखे होला हैन यसरी लेखेर फेरि सेकेन्ड लाइन स्टार्ट तर फर्स्ट लेटर चाहिँ के भयो अब त्यस्तो बनाउनु पर्यो भने चाहिँ यही सुडो एलिमेन्ट तपाईको के छ फर्स्ट लेटर भन्ने छ ल यहाँ फर्स्ट लाइनको सट्टा मैले के गरे फर्स्ट लेटर गरे FRST LETTR गरे अब यसको फन्ट साइज यति दिए कलर नै त्यही दिए त्यही स्टाइल त्यो अघि लाइनमा दिएको थियो अब के गरे हामीले तपाईको लेटरमा दिनु पर्यो हैन रिफ्रेश गरे हैन सबै प्याराग्राफको के गरे तपाईको फर्स्ट लेटरलाई उले के गरे स्पेसिफिक स्टाइल दियो है अब सबैको चाहेन अनि मलाई एउटा मात्र चाहियो भने त्यसलाई अब केही स्पेसिफिक दिन्छ जस्तो मलाई यो प्याराग्राफको मात्र चाहियो यसलाई छुट्टै क्लास दिए मैले प्यारा 1 भन्ने दिए हो यानी सेभ गरे अनि यहाँ प्याराग्राफमा दिएर के गरे डट प्यारा हो यानी भन्ने अनि त्यसको फर्स्ट लेटरलाई मैले गर्नु पर्यो भने चाहिँ प्रेस गरे अब के गरे हरेक प्याराग्राफको नदिएर त्यो फर्स्ट जुनमा मैले क्लास दिए त्यसको फर्स्ट लेटरलाई मात्र के गरे स्पेसिफिक दिए है फर्स्ट लेटरको कहाँ भयो अब यो दुईवटा कुराहरु छ र इम्पोर्टेन्ट है त बिफोर एन्ड आफ्टर अब एउटा धेरै कुराहरु गर्न सकिन्छ अहिले म सामान्य नर्मल कुराहरु गर्छु अब यो एउटा यो भने एकदम एडभान्स यसको फेरि छुट्टै छ है पछि हामी टाइम भयो भने अझै हेर्छौं यसले आज चाहिँ एउटा बेसिक हेरौँ यसको धेरै एडभान्स रूप धेरै डिपमा जान सकिन्छ यसको फेरि छुट्टै छ के है बिफोर एन्ड आफ्टर भन्ने अब नामबाट नै क्लियर छ हैन के छ यसको नाम बिफोर भन्ने छ अब यसले के गर्ला भन्दाखेरि केही कुराहरु गर्ला के गर्ला त्यसको बिफोर के त्यो भन्दा अगाडि गर्ला अब कसको अगाडि कति बेला के हेर्छौं सिम्पल जर्नल कन्सेप्ट बुझ्यो भने यसले के गर्छ कुनै पनि चीजको अगाडि के बिफोर चाहिँ के गर्ने भन्ने कुरा त्यति लेख्ने भित्र स्टाइल नै हो हैन त्यही सीएसएस जुन स्टाइलिङहरु हामी लेख्छौं त्यही नै लेख्ने हो तर त्यसको अगाडि के गर्ने भन्ने यसले के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्ट हैन एचटीएमएल एलिमेन्टहरु छ त्यो एलिमेन्टको अगाडि के जस्तै यो हेडिङ भन्ने छ हैन यो एलिमेन्टमा अब एलिमेन्टको कन्टेन्ट भने के हो यो कन्टेन्ट छ यो कन्टेन्टको अगाडि के जस्तै यसको सबभन्दा अगाडिको चीज भने के छ एच यो एच भन्दा अगाडि नै केही चीज एच भन्दा अगाडि नै यहाँ भने हैन है फेरि यो त कन्टेन्ट यो एलिमेन्ट भन्दा बाहिरको एलिमेन्ट भन्दा भित्रै तर जुन फर्स्टको चीज छ नि त्यो भन्दा नि फेरि अगाडि केही गर्नु छ यहाँनिर जस्तै यहाँनिर एस थपे यस्तो गर्नु छ भने चाहिँ हामीले बिफोरको युज गर्छौं अनि सेम हो आफ्टर हैन यो एलिमेन्टको ठ्याक्क पछाडी भने यो s2 को ट्यागको पछाडी हैन यसको पछाडी है त फेरि धेरैले आफ्टर बिफोर आफ्टरमा के कन्फ्युज हुन्छ यसको पछाडी एलिमेन्टको पछाडी हैन यो यसको पछाडी भन्ने हुन्छ यो जो भित्रको कन्टेन्ट छ त्यो कन्टेन्टको अगाडि र पछाडी भन्ने कुरा है बुझाउँछ धेरै कुराहरु गर्न सकिन्छ यसबाट पछि हामी डिटेलमा हेर्छौं आज चाहिँ बेसिक हेर्छौं है त कुनै दिन टाइम भयो भने यसको फेरि डिफरेन्ट क्लासहरु हेर्छौं ल यसले के गर्छ सिम्पल डेफिनेसन हेर्ने भने त्यही हो सुडो एलिमेन्टको नामहरुको ठाउँमा त्यही फर्स्ट लाइन फर्स्ट लेटर पढे थियो त्यसैगरी के आउँछ बिफोर भन्ने आउँछ डबल कलन बुझ्ने है त
सुडो एलिमेन्टमा जहिले पनि डबल कलन, सुडो क्लासमा सिंगल कलन है। सुरुमा कन्फ्युजिङ हुन्छ कुन सुडो एलिमेन्ट कुन सुडो क्लास भन्ने। त्यो चाहिँ पछि बिस्तारै गर्दै गर्दै जानुभयो प्र्याक्टिस गर्दै यो चाहिँ सुडो एलिमेन्ट यो चाहिँ सुडो क्लास भन्ने है। ल यसलाई मैले सुरुमा एउटामा गरेँ भने ल फर इक्जाम्पल यसमै गरौँ त S2 मा एकै S2 राखेँ यो पेजभरिमा एउटै छ होइन S2। ल मैले S2 मा के गर्नु पर्यो कि एक चिज गर्नु पर्यो होइन। जस्तै S2 के छ यता यो हेडिङ छ होइन। यसको म पहिला अलिकति स्टाइलिङहरू सबै हटाइदिएँ, अलिकति मलाई डिस्टर्बिङ भइरहेको। ल यो छ नि त डिफल्ट। अब यसको मलाई के गर्नु भयो, यसको अगाडि केही गर्नु पर्यो भनेपछि यहीँ लेख्दा नि हुन्छ, यसको तल लेख्दा नि हुन्छ S2 त्यही डबल कलन बिफोर भन्ने है। त्यसपछि के होइन त्यही CSS। यसमा एक दुईवटा एडिसनल चिजहरू हुन्छ, जस्तै केही कुरा थप्नु पर्यो कन्टेन्ट चिजहरू, कन्टेन्ट भन्ने हुन्छ। ए थपेँ मैले फर इक्जाम्पल हेर्नु त ए हेडिङको अगाडि छैन कि छ र छैन, तर ए आयो होइन। CSS बाट यति पावर क्या। अब अरू त स्टाइलिङहरू थप्न सक्थ्यो, अब कन्टेन्ट नै थप्न सक्ने भयो क्या, बुझ्नु भयो नि है। S2 को अगाडि मैले के थपेँ भन्दा त्यो ट्यागको बाहिर होइन है त, फेरि म यहाँ देखाउँछु। यो S2 हो, S2 को भित्र त्यो ट्यागको भित्रै हो, तर त्यो हेडिङ भन्ने जुन तपाईँको कन्टेन्ट त्यसको अगाडि थपेको यो हो। हेर्नु त ओभर गर्दा ठ्याक्कै यहाँ देखाइरहेको छ होइन बिफोर। त्यो ट्यागको भित्र होइन, तर कन्टेन्टको अगाडि है। बिफोर तपाईँको कन्टेन्ट के तपाईँको हामीले कन्टेन्ट मात्र होइन स्टाइलिङ थप्दा। फर इक्जाम्पल मलाई यसको अगाडि एउटा मार्कर बनाउनु छ। अस्ति हामीले युएलमा एलआईमा डिफल्ट मार्कर हुन्छ, मैले चाहिँ कस्टम नि बनाउन सकिन्छ। त्यसलाई बिफोर लेखेर मैले गरेको थिएँ होइन। पछि हामी सुडो एलिमेन्टमा सुडो क्लासमा पढ्छौँ भन्ने त्यही कुराहरू आज हेर्छौँ है त। जस्तै मलाई यसको अगाडि एउटा रेड कलरको त्यही युएलएलआई, अब यो त युएलएलआई त होइन के अरे, यसमा मार्कर आउँदैन के अरे, तर मलाई चाहियो भनेपछि अब के गर्छौँ भन्दाखेरि कन्टेन्ट त लेख्नै पर्छ है बिफोर अगाडि, तर स्पेस के यहाँ के लेख्नु पर्दैन भन्नाले स्पेस राख्ने, हामीलाई कन्टेन्ट दिनु छ। यसको अगाडि मैले के गरेँ भन्दाखेरि एउटा चिज क्रिएट गरेँ मैले, त्यसको हाइट दिएँ मैले। ल फर इक्जाम्पल 10 पिक्सल, विड्थ नै दिएँ ल 10 पिक्सल। अब यो एकदम मैले भनेको चाहिँ कम्प्लेक्स चिज छ है, पछि अझै कम्प्लेक्सतिर टाइम भयो भने जाउँला हामी। ब्याकग्राउन्ड कलर दिएँ त्यसको, ल क्रिम्सन नै दिएँ है। अब यति दियो भने केही रियाक्ट हुँदैन, हामीले दिएको छौँ तर रियाक्ट भएको छैन। किन भएको छैन भन्दाखेरि त्यसलाई मैले डिस्प्ले दिनु पर्यो। कसरी डिस्प्ले हुने भन्ने डिस्प्ले तपाईँको इनलाइन ब्लक, अहिले ब्लक गर्छ है त सुरुमा, ब्लक गरेर नि के हुन्छ भने एउटा कन्टेन्ट, त्यसको अगाडि एउटा चिज तपाईँ कन्टेन्ट हाल्यो है त। कन्टेन्ट भनेको चाहिँ केही कुराहरू 1 2 हाल्नु, एउटा स्टाइल क्रिएट गर्यो भने एउटा ब्लक क्रिएट गर्यो। ब्लक लेखेर किन यो नेक्स्ट लाइनमा आयो, यो हेडिङ भन्ने किन नेक्स्ट लाइनमा आयो भने यो भने ब्लक लेभल भयो क्या होइन। ब्लक लेभल हो, ब्लक लेभलले के गर्छ तपाईँको होल लाइन खान्छ होइन, न्यू होल लाइन खायो, त्यही भएर यो हेडिङ भन्ने आयो। अब होल लाइन खानु छैन, मलाई चाहिँ एउटै लाइनमा आउनु छ भनेपछि त्यसको लागि हामी के गर्छौँ, इनलाइन युज गरेर त गर्छौँ। इनलाइनमा फेरि प्याडिङ स्याडिङ दिन मिल्दैन, त्यही भएर इनलाइन ब्लक गर्छौँ होइन। इनलाइन ब्लक गरेँ, अब हेऱ्यो भने हो सेलमा होइन। अब पछि अब अहिले डिस्प्ले फ्ल्याक्स पढेको छैन, अब अहिले तल आएको छ नि त ठ्याक्क सेन्टरमा कसरी ल्याउने, पछि हामी फ्ल्याक्स पढ्यो भने अझ गरौँला होइन, तर अहिले आउँदैन। अब अरू कुराहरू गरौँ है त, केही कुराहरू जस्तै बोर्डर रेडियस अलिकति स्क्वायर छ होइन, मलाई राउन्ड चाहियो भने चाहिँ 50% गर्ने, 50%ले के गर्छ भने राउन्ड गर्छ है, कम्प्लिटली राउन्ड। तर त्यसको लागि हाइट र विड्थ सेम हुनुपर्छ है त। कम्प्लिटली राउन्ड गर्नलाई हाइट र विड्थ सेम हुनुपर्छ, अनि बोर्डर रेडियस कति हुनुपर्छ 50% है। अब यसमा म ल्याउन त ल्याउँछु अहिले होइन, तर डिस्प्ले इनलाइन ब्लक। अब हिजोको जुन हामीले पढेछौँ पोजिसन त्योसँग खेल्छौँ है त। जस्तै यसको के गरौँ भन्दाखेरि पोजिसन ल रिलेटिभ गरे है। अब जहाँ छ त्यही हुन्छ है त पोजिसनमा।
मलाई माथि ल्याउनु छ होइन, तल छ नि त डिफल्ट पोजिसन रिलेटिभ भने आफ्नो पोजिसनबाट तल माथि गर्छ। मलाई टपबाट पोजिटिभ भ्याल्यु दियो भने तल जान्छ होइन, माइनस दियो भने के हुन्छ, हिजो नै हेरेको त माथितिर। मलाई माथितिर लग्नु छ र -5 पिक्सल माथि लाग्यो है त। अब कति जान्छ पहिला हेर्नु, ट्राई एन्ड एरर जस्तो हो, गयो होइन माथि गयो। अब राइटबाट अलिकति हेडिङबाट दायाँबाट बायाँ दिनु छ भने चाहिँ अब लेफ्टबाट माइनस तानेर उता तानिनु भयो, नत्र राइटबाट नि पुस गरेर पोजिटिभ भ्याल्यु दिने। ल राइटबाट नि 5 पिक्सल दियो भने होइन, अब टक्क गयो होइन है। यसरी चाहिँ हामीले पोजिसनको थ्रु हामीले गरेर हामीले क्रिएट गर्न सक्छौँ है। धेरै कुराहरू छ है त यो बिफोर आफ्टरमा। मैले त एउटा सानो कुरा गरेँ, यसको एकदम डेप्थ छ, धेरै कुराहरू छ। हामीले ठुल्ठुलो एनिमेसन चिजहरू गर्न सक्छौँ। जस्तै के गर्न सक्छौँ भन्दाखेरि अब फेरि अझ त्यसको लागि अरू सिएसएसहरू हुन्छ, फेरि अहिले भन्यो भने केही बुझ्नुहुन्न है। ठिक छ, एक दिन टाइम भयो भने जस्तै यो युएलएलआईको लिस्टहरू नि यहीँबाट क्रिएट गर्न सक्छौँ क्या होइन। जस्तै यहाँ 1 2 3 4 युएलएलआईले हुन्थ्यो भनेपछि अब हाम्रो यसमा दिनु छ अरे प्याराग्राफ, यिनीहरू त युएलएलआई होइन, तर 1 2 3 4 दिनु छ हामीलाई नम्बर या बुलेट यस्तो पोइन्टहरू दिनु छ भनेपछि चाहिँ हामीले के गर्न सक्छौँ यसरी है। अब यो त भयो बिफोरको कुराहरू। आफ्टरमा नि त्यही, अब के गर्ला यसले ठ्याक्क त्यो एलिमेन्टको पछाडि है गऱ्यो। अब अघि राइट दिएको हुनाले अहिले त राइटबाट दिएको छ नि त, अब लेफ्टबाट दिनु पऱ्यो। किन राइटबाट दियो भन्दा भित्र गयो। अब यहाँबाट लेफ्टबाट दियो भने लेफ्टबाट 5 पिक्सल भन्नाले लेफ्टबाट 5 पिक्सल भनेको यतातिर राख्यो होइन, यतातिर होइन। टपबाट -5 धेरै भयो, 3 दियो भने है लगभग सेन्टरमा आउँछ है। यसरी चाहिँ हामीले बिफोर र आफ्टरको एउटा जनरल कन्सेप्ट, केही कुराहरू सिएसएस दिनु छ भने चाहिँ अब पछि हामी गर्न चाहिँ जस्तै यसको अलिकति border एकैछिन हटाइदिएँ। यसको के गरौँ भन्दाखेरि border दिनुहुन्छ भने त border 1 पिक्सल solid f1 f3 f2 f3 f5 सानो भयो ग्रिन सिसिसी यसरी। अब रेडियस एकैछिनमै मैले गोलीमा हालिदिएँ यो रेडियस। अब यस कुनामा के ब्याज टाइपको बनाउनु छ होइन, ब्याज भनेर एउटा देख्नुहुन्छ नि त भर्खरै खोलेको प्याकेजहरू होइन, कुनै सिएसएसमा त यहीँबाट बनाउँछ। त्यो एडभान्सको कुराहरू भयो, एक दिन हेर्नेछ बिफोर या आफ्टर युज गरेर होइन। जस्तै अहिले यसलाई मैले अलिकति माथि लगेँ, टपबाट मैले 3 होइन 13 पिक्सल गरेर एकछिन है त अहिले देखाउँछु म गराउँदैन न। माथि 14 अलिकति बढी नै लाग्नुपर्छ, 23 पुगेन, अझै पुगेन, 27 30 नै लाग्नुपर्छ क्या 43 है। अब राइटमा लेफ्टबाट चाहिँ लेफ्टबाट भन्दा पनि भयो, लेफ्टबाट 25 पिक्सल दियो भने है ठ्याक्कै यो कुनामा। अब यो नबनाउने, बोर्डर रेडियस नदिने है। यो दियो, हाइट अलिकति सानो दियो मैले, अनि हाइट अलिकति ल 20 पिक्सल दियो भने, अनि 20 पिक्सल दियो भने यसो चिजहरू। बोर्डर रेडियस दिन त्यति नै अलिकति कम दिनु, बोर्डर ल 5 पिक्सल दियो भने होइन। यस्तो कुरा हो, यसरी केही नोटिफिकेसनकै यस्तो धेरै ब्याजहरू पछि अब यो तपाईँको ब्ल्यान्ड मोड भन्ने पर्छ होइन, ब्ल्यान्ड मोड भन्ने पछि पर्छ है त। यसले के गर्छ भन्दाखेरि मल्टिप्लाई गर्यो भने के गर्छ भन्दाखेरि यो जुन यो टेबमा भएको मात्र देखाउँछ, अरू बाहिर गएको हराउँछ क्या। यसो कुराहरू एडभान्स चिज छ क्या यसको। पछि राम्रो राम्रो ठुल्ठुलो राम्रो राम्रो चिजहरू बिफोर यो आफ्टरको एउटा एकदम ठुलो पावर छ। पछि हामी एक दिन हेर्नुहुन्छ, आजै भन्यो भने यो ब्ल्यान्ड मोड बनायो फेरि बुझाउनुपर्छ है। ल कुनै अरू दिन गरौँ न। आज चाहिँ हामीले के गर्यौँ भन्दाखेरि
सुडो एलिमेन्ट र सुडो क्लासहरू कसरी चाहिँ इम्प्लिमेन्ट है। अनि त्यसको अब त्यही कुराहरू हामीले गर्न त गर्थ्यौँ, केही सुडो एलिमेन्ट र केही सुडो क्लास कसरी क्लास नेम दिएर आइडी नाम दिएर। अब होभर भन्ने त गर्थेन होइन, होभरको लागि त चाहियो। अनि त्यसपछि फर्स्ट लाइनको नि गर्न सक्दैनौँ होइन। फर्स्ट लाइनको अब अलिअलि त गर्न सक्छौँ त्यो भित्रकोलाई स्पानमा राखेर। तर मैले भनेको थिएँ नि त, सानो साइज हुँदाखेरि तल त्यो राइटको अक्षर वर्ड चाहिँ तल आइरहेको हुन्छ होइन। अब त्यसलाई ऱ्याप गरेर कुनै स्टाइल दियौँ क्लासबाट भने त्यो त अप्लाई हुँदैन नि त है। त्यस्तो कुराहरू हामीले के गर्न सक्छौँ, सुडो एलिमेन्ट र सुडो क्लासबाट केही एडिसनल चिजहरू, केही ड्रास्टिक खतरै होइन त्यस्तो चिज त गर्न सकिन्छ। जस्तै पोजिसन एब्सोल्युट भन्दा त एकदम धेरै चेन्जेसहरू ल्याउँछ। यिनीहरू सानोतिनो होइन एडिसनल चिजहरू थप्ने कि एउटा सुन्दरमा थप सुन्दर बनाउने कामहरू गर्छ होइन। फर्स्ट लेटर फर्स्ट लाइन होभर गऱ्यो भने के हुने, होभर चाहिँ पछि काम हुन्छ। जस्तै केही मेन्युहरू बनायो भने होइन, जस्तै होभरको एउटा इक्जाम्पल देखायो भने अब म फ्लेक्स बक्स पढाएको छु होइन, फ्लेक्स बक्स पढायो भने अहिले गर्नलाई हुन्थ्यो होइन। फर इक्जाम्पल होभर केमा छ भन्दाखेरि यसमा छ सायद होभर, जस्तै यसमा होभर छ होइन। होभर भनेको अहिले क्लिक गर्छु, अहिले त क्लिक गरेर आयो, नत्र होभर गरेर यसरी आयो भने यसरी के मेन्युहरू। अब यो तैरेको छ होइन, माथि कुनै एलिमेन्टको माथि एलिमेन्ट त त्यसै जाँदैन होइन, जान्छ र जाँदैन, कसरी मात्र जान्छ, पोजिसन हुनु पऱ्यो त्यसको, पोजिसनसँग खेलाएको हो यो भने पोजिसन खेलाएको। अब क्लिक त जाभस्क्रिप्ट पछि हामी डम पढ्छौँ, त्यसलाई गर्छौँ यो भने। नत्र होभर गर्दाखेरि जस्तै होभरको के इक्जाम्पल हो एकैछिनमा आउँछ। होभरको कुन साइडमा गरेछ भनेपछि युट्युबमा गरेछ सायद, होभरको सायद भन्छ है त, जस्तै यो होइन। जस्तै योमा होभर गऱ्यो नि त एउटा डिप खुल्यो होइन। अब यो त यो एलिमेन्ट माथि आएर बसिरहेछ होइन, त्यत्तिकै आएर बस्दैन नि त होइन, त्यो पोजिसन खेलाउँछ। अब यो हामी पढ्छौँ के अरे तपाईँको फ्ल्याक्स बक्स पढ्छौँ। अनि फ्ल्याक्स बक्स पढिसकेपछि यस्तो चिजहरू कसरी बनाउनु। अब यो त यहाँ भयो, अब प्रायः जस्तो हामीले के गरेर आउँछ, यो मेन्यु आइटम हो यहाँ चाहिँ भएको रहेछ होइन। जस्तो होभर गऱ्यो भने तल आयो नि त यो कुराहरू होइन, तल आयो नि त हो यो चिजहरू कसरी, यो भने कम्प्लिटली तपाईँको के भयो, पोजिसनको कुराहरू भयो। अनि यसरी चाहिँ डिस्प्ले गराउने होइन। जस्तै एउटा मेन्युलाई चाहिँ एउटै मेन्युमा त्यही राखेर क्याटेगोरिजहरू यहाँ रहेछ होइन, होभरको राम्रो इक्जाम्पल। जस्तो यो क्लिक गरेर राखेन है, खालले माउस म लगिरहेको छु, यसरी माउस लग्यो भने यसरी चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुराहरू हामी पछि गर्छौँ है त। ल आज हिजो हामीले एकदम अलिकति टफ हेरे हुनाले आज मैले सानो लाइट टपिकहरू छोड होइन। अब आज अलिकति स्टुडेन्ट कम आउनुभयो कि किन आउनुभयो थाहा भएन हो। भोलि यदि आउनुहुन्छ सबैजना भनेपछि फ्ल्याक्स बक्स गराउँछु, नत्र सानो अर्को टपिक नि छ, नत्र चाहिँ भोलि त्यस्तो गराउँछु है। हामी भोलि स्टुडेन्टको डिपेन्ड भयो भने हामी चाहिँ फ्ल्याक्स बक्स हेर्छौँ। फ्ल्याक्स बक्स एकदम मेन चिज क्या, ठुलो कम्प्लेक्स साइटहरू लेआउट गर्नाले सबभन्दा मेन चिज भनेको फ्ल्याक्स बक्स होइन। सबै कुराहरूलाई कसरी लेआउट गर्ने भन्ने कुराहरू हामी भोलि हेर्छौँ। सबै आउनुभयो होइन, म दुइटैको प्रिपेयर गरेर हुन्छु होइन। स्टुडेन्टहरू आयो भने फ्ल्याक्स बक्स गराइदिन्छु, नत्र चाहिँ अरू सिएसएस अरू पनि इम्पोर्टेन्टहरू छ। तर फ्ल्याक्स बक्स किन छिटोभन्दा छिटो गरेर गराइरहेको छु भन्दाखेरि एउटा भन्नाले कुनै स्पेसिफिक चिजहरू बनिरहेन नि त। जस्तै हामीले बनायो भने के बनिरहेको छ, यस्तो टाइपको एउटा सिम्पल चिज बनिरहेको किन। अब इनलाइन ब्लकबाट त अलिअलि मिल्छ, तर त्यो पछि गर्दैनौँ, त्यही भएर इनलाइन ब्लकमा तपाईँलाई मेहनत गरेर गराइरहेको छैन क्या। किनकि एट दिन हामीले युज गर्ने भनेको फ्लेक्स बक्स नै होइन, या ग्रेड युज गर्ला या जे नि युज गर्ला, तर त्यो लेआउटिङ चिजहरू युज गर्छौँ। त्यही भएर त्यसमा मैले सिकाइरहेको छैन। त्यही भएर त्यो फ्लेक्स बक्स गऱ्यो भने पोजिसन हामीले हेरिसक्यौँ, अनि त्यो दुइटैको कम्बिनेसन मिलायो भने राम्रो चिजहरू हामीले बनाउन सक्छौँ क्या। अब अहिले लेआउटिङहरू भएकै छैन, एउटै लाइनमा छ होइन, सबै यो एक चिजहरू एउटा लाइनमा छ। अब यही चिजमा 2-3वटा लाइनमा राख्न पर्यो भनेपछि त्यसको लागि फ्लेक्स बक्स चाहिन्छ। त्यही भएर फ्लेक्स बक्स छिटो गराएर अनि त्यसपछि रिमेनिङ अरू पनि छन् इम्पोर्टेन्ट कुराहरू, तर लेआउट भइसक्यो भने त्यो भित्रको इन्ग्रेडियन्ट चिज हो नि त होइन। जस्तै घर बनाउनलाई पहिला त रुमहरू हुनु पऱ्यो नि त, डिफ्रेन्ट रुम बनायो अनि रुमभित्र बल्ल चाहिँ सजावट गऱ्यो भने त सजिलो हुन्छ नि त। अनि एउटा घर बनेछ, घरमा रुम सुम केही छैन, जता भत्ताभुङ्गा हालेछ भने त्यो राम्रो देखेन नि त घर। त्यही भएर यो अलिकति
हामीले चाहिँ केही त्यस्तो ड्रास्टिक कुराहरू हुन त अहिलेसम्म रुल नै पढेँ होइन, त्यस्तो लेआउटहरू सिकेकै छैन हामीले। जस्तो के पढ्यो, प्याराग्राफले के गर्छ, यो एलिमेन्टहरूलाई स्टाइलिङ कसरी गर्ने, ब्याकग्राउन्ड कसरी दिने, प्याडिङ कसरी दिने, बोर्डर कसरी दिने, यी कुराहरू मात्र गरेछ, लेआउटिङ गरेको छैन, किनकि फ्लेक्स बक्स पढेको छैन। अनि फ्लेक्स बक्स मजाले पढिसकेपछि होइन, न्यापबारहरू, कार्डहरू होइन, फुटरहरू होइन, त्यस्तो कुराहरू हामी हेर्छौँ है। ल आज उस्तै कम आउनु भएको छ, सानो टपिकहरू छ है। हुन त अरूहरूले सबैले युट्युबबाट त पाउनुहुन्छ भिडियोहरू, उहाँहरूले क्लासमा जोइन नगरेर पनि पाउनुहुन्छ। र तपाईँहरूले नि यो भिडियोबाट हेरेर आजको कुराहरू प्र्याक्टिस गर्नु होला, खास गरी बिफोर र आफ्टरमा है। सबभन्दा सुडो एलिमेन्ट, सुडो क्लासको सबभन्दा दुईवटा कम्प्लेक्स र धेरै पावर भनेको यो दुईवटा कुराहरू हो। पछि एक दिन छुट्टै क्लास लिन्छ है त्यो बिफोर र आफ्टरबाट अझ के कुराहरू गर्न सकिन्छ भनेर। आज चाहिँ मैले बेसिक इन्ट्रो गराइदिएँ है, के कुराहरू योबाट पोसिबल हुन्छ भन्ने। पछि एक दिन चाहिँ बिफोर र आफ्टरको छुट्टै क्लास के अलिकति एडभान्स रूपमा हामी जानेछौँ है। ल अहिलेसम्मकोमा के छ गराएको यो सुडो एलिमेन्ट र सुडो क्लासमा कहीँबाट कन्फ्युजन भएको कुराहरू छैन सर। ओके ठिक छ। हिजोको पोजिसनहरू गर्नु भएको छ है? प्र्याक्टिस गर्नु कसैले गर्नु भएको छ भने के हेर्न मिल्छ, अलिकति हेर्न सकिन्छ? खासै केही त छैन, डिभिजन नराखिकन त्यो कन्टेन्टहरू थिएन नि त खासै। ल यसो गर ल, म केही छैन, अलिकति टाइम छ रहेछ, म एउटा रियल टाइम इक्जाम्पल बनाइदिन्छु है त। अस्ति मैले पढाएँ मात्र है। ल एउटा नयाँ पेज नै बनाइदिन्छु, पेज 2 भन्ने HTML है। किन प्रेजेन्टिङ भन्ने एउटा चाहिँ ल पेज 2 भन्ने HTML यसलाई यहाँ राखेँ सुरेखा है त। एउटा सानो चिजमा गराइदिन्छु भने ठुलो एउटा रियल साइट त बनाउँदैन। यसमा न्यू फाइल पेज 2.css, यसलाई मैले राइटमा राखेँ। यसमा मैले लिङ्क गरेँ त्यही CSS होइन, लिङ्क गरेँ .css पेज 2। यसमा मैले स्टार गरेँ, बक्स साइजिङ बडर बक्स गरेँ र बडीभित्र गएर के गरेँ, मार्जिन 0, प्याडिङ 0 अनि तपाईँको फन्ट फ्यामिली साइज है, यति गरेँ। बडीभित्र आएँ मैले, सानो कुरा बनाएँ है त। एउटा बटन बनाउँछु, बटनमा के राखेँ, फर मी लेखेँ है, पोजिसन है क्या, हिजोको पोजिसनको। एक दिन त्यो पोजिसन युज गरेर राम्रै न्यापबार बनाउँछ। आज अलिकति तपाईँले इन्ट्रो गर्छ या छुट्टीको आजको छुट्टीहरू भिडियो हेरेर अलिकति के बनाउन सक्ने है त। अब यति छ। मैले सिम्पल पेजमा हेरेँ भने पेज 2.html अनि यो छ। पहिला यसलाई के गरेँ भन्दाखेरि यसो गरेँ, यसलाई एउटा ऱ्यापरमा बाँधेँ किनकि एप्सको खेलाउन सजिलो हुन्छ है। अब यो ऱ्यापरमा के गरेँ भन्दाखेरि अलिकति स्टार्टिङ दिएँ। ऱ्यापरमा मैले त प्याडिङ 25 पिक्सल दिएर है, अलिकति ब्याकग्राउन्ड कलर त अलिकति लाइट टाइपको र सानै थपिदिएँ, सेभ गरेँ। एउटा बक्स ऱ्यापरभित्र हामीले के गरेछ, बटन राखेको छ। अलिकति बटनलाई मैले स्टाइलिङ गर्छु है त, बटनलाई। यसको प्याडिङ राखेर 8 पिक्सल, दायाँ बायाँ कति राख्थ्यौँ, 25 पिक्सल राख्थ्यौँ। फन्ट साइज दिएँ अलिकति 16 पिक्सल, 18 पिक्सल नै दिएँ। ब्याकग्राउन्ड कलर के दिएँ मैले, डिप पिङ्क नै दिएँ। बोर्डर रेडियस 25 पिक्सल दिएँ। अनि आउटलाइन नाम दिएँ। यो आउटलाइन भनेको पछि हामी फर्म पढ्यो भने हेर्छौँ, सो भयो। अलिकति कलर ब्याकग्राउन्ड डार्क हुनाले कलर चाहिँ लाइट दिएँ है, सेभ गरेँ। बोर्डर
बोर्डर नन गयो ग्रे आउँछ क्या डिफल्ट बोर्डर होइन बोर्डर आयो त्यो प्याडिङ बढी नै दिने होइन 8 नै यहाँ तलमाथि 12 दिथ्यौँ लेफ्ट राइटमा 35 पिक्सल दिथ्यौँ ल यो अब मैले के गर्न चाहेँ भन्दाखेरि आजको र हिजोको कम्बो मिलाएर सानो कुरा गर्छु है त यसमा होभर भयो भने यो माउस गयो भने यहाँ तल एउटा मेन्यु देखाउने के बुझ्नु भने जुन अघि युट्युबमा हेरेको थियो नि त अनि यसमा होभर भयो भने तल देखाउने क्या जस्तै अब यो तल देखाउनलाई एउटा कुराहरू लेखेँ यसको तल मलाई के देखाउन एउटा डिप देखाउनु त डिपभित्र केही कुराहरू छ मेन्यु आइटम छ अरे जस्तै मेन्यु भन्ने एउटा डिप छ डिपभित्र युएल छ तपाईँको एलआईहरू छ होइन 1 2 3 4 भन्ने छ यसलाई मैले तीनचोटि कपी गरेँ 2 3 4 यस्तो छ अब अहिले त डिफल्ट देखिएछ होइन हामीले देखाउनु छ भने पहिला लुकाउनु छ अनि यसमा होभर गऱ्यो भने मात्र देखाउनु छ फेरि स्पेस खाएर होइन त यहाँ त स्पेस खाएको छ नि त होइन यो स्पेस लिएको छ होइन यसको स्पेस नलिकन होइन जस्तै यसको तल केही छ भनेपछि अर्को बटन नै छ र फर इक्जाम्पल होइन बटन होइन फर इक्जाम्पल केही छ र हेडिङ छ अरे होइन यस्तो समथिङ भन्ने छ अब यो समथिङ भन्ने यहाँ आउनु परेन क्या यो बटनको तल आउनु पर्यो यिनीहरू यो तैरेर आउनु पर्यो क्या अघि आइरहेको थियो नि त युट्युबमा ल यो कसरी गर्ने भन्दा पहिला अलिकति स्टाइलिङ गर्ने यसलाई लुकाउनुभन्दा अगाडि कसलाई मेन्युको युएललाई मेन्यु युएललाई अनि के गरेँ भन्दाखेरि यसमा दिस स्टाइल टाइप आउँछ होइन नन गरिदिएँ अनि मार्जिन प्याडिङ नै आउँछ होइन मार्जिन 0 गरिदिएँ युएलमा मार्जिन र प्याडिङ आउँछ नि त डिफल्ट प्रायः जस्तो हामी अफ नै गर्छौँ अब यति गऱ्यो भने हो यहाँ हो नि त यसको अब मेन्युलाई अलिकति थाहा पाउनलाई मेन्यु भनेको के हो भने मेन्युमा अलिकति मैले ब्याकग्राउन्ड कलर थप्छु है त मेन्यु ब्याकग्राउन्ड कलर ल व्हाइट राखिदियो है सेभ गरेँ सिम्पली यो भयो मेन्यु अब डिस्प्ले दको मेन्यु भने त डिप हो नि त त्यही भएर लेफ्टदेखि राइटसम्म भयो अब यो एब्सोल्युट गर्दाखेरि के हुन्छ हामीले थाहा पाइसकेका छौँ नि त अस्ति रिलेटिभ गऱ्यो भने त आफ्नो लिन्छ तर एब्सोल्युटमा हो नि त खेलाउने है किन यसले ठाउँ छोड्नु पर्यो अनि यसले ठाउँ छोड्यो भने के हुन्छ यो चाहिँ बटनको तल गएर बस्छ है पहिला यो अफ गर्नुभन्दा अलिकति स्टार्टिङ गर्छु है त व्हाइट नै गऱ्यो होला व्हाइट नै गरेर त के देखेको चाहिँ अलिकति राम्रो देखेन अलिकति अझ राम्रोसँग स्टाइलिङ गर्छु मेन्यु युएल यसलाई के गरेँ भन्दाखेरि अलिकति प्याडिङ माथि तल 8 पिक्सल दायाँ बायाँ 15 पिक्सल है यसलाईहरूमा के गरिदिएँ भन्दाखेरि बर्डर बटन दिएर 1 पिक्सल सोलिड अलिकति ग्रे टाइपको 555 कलर दिएँ होइन यस्तो दिएँ त्यस्तो भएन अनि टेक्स्ट ट्रान्सफर्म अप्पर केस गरिदिएँ है अस्ति पढेको नि त यो क्लियर चाहिँ होला अप्पर केस होइन क्यापिटलाइज गर्छ फर्स्ट लेटर मात्रै क्यापिटल गर्नु 1 2 3 होला ल अब यसलाई लुकाउँ है त लुकाउँदा नि हुन्छ नत्र यस्तो गर्दा नि हुन्छ ल ठिक छ लुकाइदियो है कसले नि लुकाउने हो मेन्युलाई होइन डिस्प्ले नन गरिदियो है नन भयो लुक्यो होइन यहीँ छ है त यहीँ छ तल लुकेको छ डिस्प्ले नन गरेको छ हामीले यो मेन्यु भन्नेमा नि यो देखेछ यो पनि देखेछ तर यो लुकेछ यो डिस्प्ले नन हटायो भने त्यही आउँछ होइन पहिला नन नगरौँ पहिला के गरौँ अलिक पोजिसनसँग खेलौँ अनि त्यसपछि लुकाउँला होइन यहाँ भयो अब यसलाई के गरेँ भन्दाखेरि मेन्युलाई पोजिसन एब्सोल्युट गरेँ है त छोड्यो नि त ठाउँ छोड्यो माथि गयो अनि आफ्नो ठाउँ कत्रो ल्यायो उसले आफ्नो कन्टेन अनुसार अब यसको भित्रको कन्टेनहरू हेर्नु त यत्रै छ नि त अघि पुरै लिइरहेको अब यसको अलिक यत्रो चाहेन अलिकति ठुलो चाह्यो भने हामीले अब विड्थमा हामीले जर्नली खेल्दैनौँ भने चाहिँ विड्थ दिने होइन भने चाहिँ तर कस्तो कन्डिसनमा दिने मैले पछि भन्छु भने पनि हो यस्तो यस्तो कन्डिसनमा दिने है उसले त लिँदैन अलिकति मलाई कति चाह्यो भन्दाखेरि 300 पिक्सल चाह्यो किन दिने भन्दाखेरि यसले त यो एलिमेन्टमा फरक पर्छ र हो जति दिए नि कसैले केही फरक परिरहेको छ परिरहेको तर रियल डम एलिमेन्टहरूमा दियो भने त फरक पर्छ नि त है त्यही भएर नदिने भनेको है ल यो भयो अनि एउटा बक्स स्याडो बढाएको त छैन
पछि पढाउँछु, तर म अहिले दिन्छु है त यसको बक्सबाट के गरे भने एउटा कुरा यहाँ हेर्नु है त, आजको कुरा अर्को कुरा नि म इम्प्लिमेन्ट गरिदिन्छु। जस्तै हरेक यसलाई के गरेँ मैले बर्डर बटम दिएँ होइन, यो अफ गरेँ। तर यो लास्टकोलाई मलाई दिनु मन पर्ने, यो बिचमा हो नि त, हरेकको बिचमा मलाई दिनु मन लाग्यो। लास्टलाई मलाई दिनु मन छैन भने अघि पढेको नि त मैले, के पढेको थिएँ, लास्ट चाइल्ड भन्ने होइन, मेन्यु युएल एलआई अनि लास्ट चाइल्ड गऱ्यो भने लास्ट चाइल्ड सिलेक्ट गरेँ, यसले के गर्यो मेन्युको युएल एलआईलाई सिलेक्ट गर्यो, मेन्युको युएलको एलआई यिनीहरू हुन्। तर कसलाई सिलेक्ट गर्यो, लास्ट चाइल्ड भन्नाले यसलाई गर्यो। अनि यसलाई मैले के गरेँ भन्दाखेरि बर्डर यसलाई दिएन मैले होइन, अब गरेन, सबैमा बर्डर भयो, त्यसमा चाहिँ भएन किनकि मैले हरेक एलिमेन्टको बिचमा दिन खोजेँ। अब बर्डर टप दियो भने यसलाई गर्ने है त, किन यसको टपमा नि जान्छ नि त। अब बर्डर बटम दिएको थिएँ, त्यही भएर यसको बटममा आयो, ठिक छ, यसको नि बटममा आयो, ठिक छ, यसको नि आयो, ठिक छ, तर यसको तल आयो भने राम्रो भएन। किन त्यो गरेर भन्दाखेरि मेन्युमा मैले केही दिन खोजिरहेको छु क्या, बक्स सेट पढाएको छैन, पछि भोलि पढाउँछु है त। र मैले लुप ल्याउनलाई 0 0 ल 10 पिक्सल 1 2 3 4 5 6 4 0 यस्तो लुप ल्याउनलाई होइन। अनि यसको बोर्डर रेडियस 5 पिक्सल गरिदिएँ मैले। यो सबै कुराहरू पढेकै छ है, यसको बोर्डर रेडियस है, यस्तो कुराहरू बोर्डर अलिकति गाढा भयो है। F1 दिएँ, धेरै लाइट भयो, 999 दियो, ल ठिक ठाकै छ होइन, यो मेन्यु भयो। अब यस्तो चाहेको होइन नि त हामीलाई होभर गर्दाखेरि। अब पोजिसन एब्सोल्युट गरेँ है त, विचार गर्ने। अब अस्तिको अलिकति म आउँछु, कता गरेको थियो पोजिसन एब्सोल्युट यसलाई। अब एब्सोल्युट लियो भने होइन, यहाँ टप 0 गर्छु है त, टप बटम त दिनु पर्यो, नदिए नि हुन्छ डिफल्ट, तर टप 0 गऱ्यो भने कहाँ जान्छ, उता माथि जान्छ होइन। कसबाट लियो, तपाईँको बडीबाट लियो, किनकि प्यारेन्टमा के छैन, प्यारेन्ट यसको प्यारेन्ट त कुन हो, ऱ्यापर हो होइन। अब ऱ्यापर नि अहिले यहीँ छ, माथि छ, जस्तै यसको माथि केही छ अरे, ऱ्यापर छैन, फर इक्जाम्पल S1 छ अरे होइन, लोगो भन्ने छ अरे, त्यही पनि माथि आएर लियो, किनकि प्यारेन्ट त यो हो नि त, ऱ्यापर भनेर यो साइन कलर। अब प्यारेन्टमा मैले गएर के गरेँ भन्दाखेरि पोजिसन रिलेटिभ गरेँ, बुझेको नि त अस्ति। अब तल आएर होइन, आफ्नो प्यारेन्टबाट प्यारेन्टको टपबाट चाहेको छैन, टपको 0बाट चाहेको छैन होइन, अलिकति बटनको तलबाट आओस् भन्ने हो नि त। अब टपबाट कति दिने भन्दाखेरि पहिला बटनको साइज हेर्ने क्या, बटनको साइज हेऱ्यो भने कति छ, हाइट हेर्ने हो त, 46 पिक्सल छ। अब टपबाट हामी त्यो कति दिन्छ, 46 पिक्सल, किन ठ्याक्क त्यो 46 पिक्सल दियो भने बटनको हाइट त्यो भने हामी तल आउँछ। अब ठ्याक्कै आएन, किन आएन भन्दाखेरि बटनको त त्यति हो, तर यो बटनको माथि नि त अलिकति हाइट छ, यहाँबाट यहाँ पो 46 भयो होइन यो बटनको, तर योभन्दा माथि के गरेछ हामीले, यो उनी दिएछ होइन। योलाई रियल टाइममा बुझाउँछ है त, के गरेको भन्दाखेरि यो ऱ्यापर भयो, त्यो भित्र बटन छ होइन। अब हामीलाई त्यो कन्टेन्ट मेन्यु यहाँ ल्याउनु छ क्या, यसको ठ्याक्क तल। अब यहाँ ल्याउनलाई यहाँबाट यहाँको हाइट त थाहा पाउनु पऱ्यो नि त। यहाँबाट यहाँसम्मको हाइट बनाएको थियो, यसको हाइट प्लस यो हाइट हो। अब बटनको हाइट कति छ दियौँ हामीले, 46 पर्छ, तर यो हाइट नै दिनु पर्ने। यो हाइट भने के हो, मेन्युमा हामीले अलिकति प्याडिङ दिएको छ होइन, जुन चाहिँ मेन्युमा हेऱ्यो भने मेन्युमा प्याडिङ दिएको होइन र, मेन्यु भनिरहेको छ ऱ्यापरमा 25 पिक्सल होइन, चारैतिर 25 पिक्सल हो नि त, चारैतिर हेऱ्यो भने त्यो ऱ्यापर हो पहिलो कलर पर्पल कलर होइन। 25 प्लस 45 कति हुन्छ, यसमा 25 जोड्यो भने 46 56 66 71 भयो, 71 दियो भने ठ्याक्कै बटनको तल आउँछ। टक्क रिफ्रेस गरेर होइन आयो होइन, ठ्याक्कै बटनको तल नि चाहेन, अलिकति बढी चाहेन, अब यसमा अलिकति थप्ने अब ट्राई एन्ड एरर जस्तै कि, जस्तै यति भयो, ठिक छ होइन। अब यो युआई भयो। अब यसलाई हामीले होभर गर्दाखेरि त आज पढ्यो। अब पहिला त यसलाई पहिला डिस्प्ले नन गर्नु पऱ्यो होइन, युआई डिस्प्ले नन होइन, लुक छ। अब केही फरक परेन यो युआईमा, किनकि एब्सोल्युट गरिसकेको थियो, अलरेडी एब्सोल्युट गरेर ठाउँ छोडिसकेको थियो होइन, मतलब उसले आफ्नो ठाउँ लिइसक्यो ल। मेन्यु बक्स
अब हेर्नु है त मेन्यु बक्स भन्ने हेर्ने है म के गर्छु भन्दाखेरि मेन्यु बक्स भने के हो यसमा दुईटा कुराहरू छ एउटा बटन छ एउटा के छ तपाईको कन्टेन्ट छ है एउटा बटन छ एउटा के छ कन्टेन्ट छ अब अहिले कन्टेन्ट के छ कन्टेन्ट भनेको के हो मेन्यु के भएको छ नन भएको छ भने बटन छ नि त अब यसको लेफ्टदेखि राइटसम्म अब अहिले किनकि टिप भएको हुनाले मात्र यसलाई तपाईको इनलाइन ब्लक गरे नि भयो है यो गर्दा भयो तपाईको मेन्यु बक्सलाई डिस्प्ले इनलाइन ब्लक गर्दा नि भयो रिफ्रेस गरेर नै अब यत्र भयो हैन अब हेर्ने है त होभरको अलिकति बुझ्नु अघि हामीले के पढेको थियौं त्यही जुन एलिमेन्टमा होभर गरे त्यसैमा के गर्ने भन्ने अब यहाँ बुझ्नु है त अब के गरे भन्दाखेरि मेन्यु बक्स छ नि त मेन्यु बक्स भने यो हैन यहाँदेखि यहाँसम्म मेन्यु बक्स भित्र दुईटा कुराहरू छ एउटा बटन छ है एउटा के छ तपाईको मेन्यु छ बुझ्नु भने एउटा बटन छ एउटा मेन्यु बक्स अब मेन्यु बक्समा होभर गरे भने मेन्यु बक्स भने के हो यो पनि हो हैन मेन्यु बक्समा होभर गरे भने के देखिने भन्ने कुरा त्यसको चिल्ड्रन के है कसको चिल्ड्रन यसको चिल्ड्रन मेन्यु बक्सको चिल्ड्रन के चिल्ड्रन मेन्यु भन्ने है मेन्यु बक्सको बटनमा होभर गरे भने त्यसको चिल्ड्रन के है कुन देखिने मेन्यु भन्ने देखिने भनेपछि मैले सिम्पली रिफ्रेस गरे सरी मेन्यु बक्स त लेखिसक्यो नि त किन बटन लेख्नु पर्यो होभर गरे भने सिम्पल सेभ गरे भने देखियो है त्यो मेन्यु बक्स बुझ्ने है त यहाँदेखि यहाँसम्म तपाईको के भयो मेन्यु बक्स भयो यो टिपमा यो टोटली टिपमा मेन्यु बक्स भने यो भयो यसमा होभर गरे भने यसको चिल्ड्रन देखाउने कुन चिल्ड्रन देखाउने यो देखाउने यसको मेन्यु भन्ने चिल्ड्रन के गर्ने तपाईको ब्लक गर्ने यति बुझ्ने पहिला यति बुझ्ने त हैन यति भने के भयो मेन्यु बक्समा होभर गर्दाखेरि अब यतिमा के लेख्यो भने के होला मेन्यु बक्समा होभर गर्दाखेरि ल ब्याकग्राउन्ड कलर मलाई चेन्ज गर्न डिप पिंक राख्नु पर्यो रे भनेछ है डिप पिंक राख्नु ग्रीन राख्नु रे यहाँ सेम भयो कलर हैन मेन्यु बक्सको चेन्ज भयो अब मलाई मेन्यु बक्समा चेन्ज भयो चाहिएन मलाई के चाहियो भन्दाखेरि मेन्यु बक्समा होभर गर्दाखेरि त्यो भित्रको चिल्ड्रन के मेन्यु भन्ने त्यो के गर्नु पर्यो त्यसमा केही चीज गर्नु पर्यो अब त्यसको डिस्प्ले छ डिस्प्ले नन भएको छ मलाई त्यो डिस्प्ले त्यसलाई ननबाट के गर्नु पर्यो ब्लक गर्नु पर्यो सिम्पल रिफ्रेस गरेर मैले होभर गरे भने यसरी चाहिँ हुन्छ अब पछि चाहिँ हामी बटनमै होभर गरेर यसको चिल्ड्रनहरु हामीले देखाउन सक्छौं त्यो जाभास्क्रिप्टमा हामी गर्छौं है एडभान्सको रूपमा अहिले चाहिँ के गर्न यहाँ चाहिँ के गर्न मिल्छ भन्दाखेरि प्यारेन्टमा राख्ने प्यारेन्टमा के राख्ने एउटा बटन नि राख्ने एउटा हुने हो अब प्यारेन्टको चिल्ड्रनमा मात्र दिन सकिन्छ अघि त सिब्लिङ्समा दिइराको थियो नि त बटनमा होभर गर्दाखेरि सिब्लिङ्समा दिइराको थियो यो जाभास्क्रिप्टबाट गर्न मिल्छ नेक्स्ट एलिमेन्ट सिब्लिङ्स भन्ने पढ्छौं एउटा प्रोपर्टीहरु सीएसएस मा के गर्न मिल्छ भन्दाखेरि फेरि म त्यहाँको यहाँ कन्फ्युजन हुन्छ के त्यहाँ चाहिँ सिब्लिङ्समा गर्न मिल्छ अघि मैले सुरुमा सिब्लिङ्समा गरे अहिले अलिकति डममा काम अनि यहाँ चाहिँ सिब्लिङ्समा दिन मिल्दैन यहाँ चाहिँ प्यारेन्टमा दिए प्यारेन्टमा केही तपाईको सुडो क्लास एट्रिब्युटहरु भयो भने अनि त्यसको चिल्ड्रनमा गएर केही कुराहरु अप्लाई गर्ने के कुरा अप्लाई गरे अहिले डिस्प्ले ब्लक भन्ने अप्लाई गरे सिम्पल रिफ्रेस गरे है छोड्यो भने जान्छ यसरी चाहिँ हामीले मेन्यु भयो जुन अघि मेन्यु देख्नु भएको थियो नि त अब यसमा यो तलको वानमा अहिले कतै पुगेको छैन माथितिर किनकि तल पुग्दाखेरि त आउट भइराको नि त है त्यसको लागि मैले के गर्न सकिन्छ भन्दाखेरि अलिकति प्याडिङ थपिदिन्छु मेन्यु बक्समा मेन्यु बक्स कता गयो प्याडिङ 20 पिक्सल थप्छु अहिले अलिकति लेआउट मिलाउन 20 दिएर त्यही अब फेरि यसमा हुँदा नि फेरि होभर अर्को मेन्यु आइराथ्यो नि त अघि हामीले साइडमा आएको थियो त्यो भने फेरि कम्प्लेक्स है त फेरि यसमा के गर्नुपर्छ फेरि यहाँ एउटा मेन्यु हाइड गर्नुपर्छ त्यसमा 1 मा चाहिँ होभर गर्दाखेरि फेरि अर्को यता साइडतिर शो गर्ने है त्यो पछि हेर्ने छ आज मैले के गरेको भन्दाखेरि हिजो जुन पोजिसन एब्सोल्युट भन्ने हामीले पढे त्यसले चाहिँ हामीले रियल वर्ल्डमा कसरी अप्लाई गर्ने पोजिसन एब्सोल्युट खेलाएर कसरी अप्लाई गर्ने भन्ने सिम्पल देख्नु भयो हैन अब यसको अलिकति मेन्यु राम्रो देखेको छैन मैले यहाँ स्टाइलिङमा
फोकस गराएन होइन मैले के गरेको भन्दाखेरि पोजिसन एब्सोल्युटलाई कसरी खेलाएर यस्तो मेन्युहरू टाइपको पछि हामी न्यापार भनेर यस्तै गर्छौँ है त अब यहाँ देखाउने माथि राइटमा देखाउने टपमा देखाउने लेफ्टमा देखाउने पछि हामी एडभान्समा हेर्छौँ आज चाहिँ जस्ट हामीले सुडो एलिमेन्टलाई सुडो क्लासलाई युज गरेर होभर भन्ने क्लासलाई हिजोको पोजिसन एब्सोल्युट भन्ने चिज कसरी युज गर्छौँ भन्ने कुराहरू हेरौँ है ल आजलाई लगभग यति भने धेरै हो सुडो एलिमेन्टलाई युज गरेर सुडो क्लास सुडो एलिमेन्टलाई युज गरेर हिजोको पोजिसन युज गरेर अलिकति प्र्याक्टिस गर्ने है त ल केही छ यसमा केही कन्फ्युजन भएको अहिले पढाएकोमा हुन त धेरै कन्फ्युजन भएको होला है धेरै मैले सबै कुराहरू धेरै चिजहरू गरेँ नि त यता पढेकै चिज गरेछु है जस्तै यहाँबाट हामीले गरेँ मार्जिन प्याडिङ होइन पोजिसन हिजो पढेको प्याडिङ पढेको प्याटर्न कलर पढेको डिस्प्ले लाइन ब्लक पढेको प्याडिङ पढेको है अनि सबै पढेकै चिज छ केही नौलो कुराहरू छैन त्यही पढेको कुराहरूलाई के गरेको जस्ट इम्प्लिमेन्ट मात्र गरेको अब जति कुराहरू हामीले पढिछौँ नि त है त्यो सबै कुरालाई ठुल्ठुलो साइटहरू बनाउँछ क्या अब हामी बिस्तारै जान्छौँ त्यसमा रियल टाइम प्रोजेक्टमा कसरी कसरी बनाउने न्याप बार बनाउँछौँ क्यारेजल बनाउँछौँ कार्डहरू बनाउँछौँ फुटरहरू बनाउँछौँ है डिफ्रेन्ट टाइपको बक्सहरू बनाउँछौँ त्यही पढेकै चिजहरू है एउटा फर्म मात्र हाम्रो छुटेछ र एउटा फ्लेक्स बक्स छुटेछ यी दुईवटा कुराहरू पढ्यो भने हामीले चाहिँ रियल टाइम वेबसाइटहरू अब अहिले हेर नि है यस्तो कुराहरू भन्यो कुन हामीले पढेकै चिजमध्ये है बर्डर रेडियस पढेकै हौँ होइन प्याडिङ पढेछौँ कुनै नौलो कुरा गरेको छैन नि त है त्यही पढेकै तपाईँको प्रोपर्टीहरूले हामीले के गरेछौँ नयाँ चिजहरू बनाउँछ है ल त भोलि स्टुडेन्टहरू आयो भने फ्ल्याक्स बक्स पढाउँला नत्र अरू टपिकहरू हामीले गरौँला सकेसम्म छिटो चाहिँ फ्ल्याक्स बक्स गरेर अहिलेसम्म अझै नै राम्रो भएको छैन होइन किन भएको छैन यो भन्दाखेरि लेआउटिङहरू फ्ल्याक्स बक्स पढेको थिएन नि त यदि फ्ल्याक्स बक्स पढेको अझै यसलाई राम्रोसँग अलाइन गर्ने राम्रो एउटा तपाईँको लुक दिनलाई हामीले पर्थ्यो है ल आजलाई छुट्टी हो त हुन्छ सर है ल भोलि चाहिँ म ग्रुपमा नि भन्छु है सबैजना आउने प्रयास गर्ने भोलिको दिन फ्ल्याक्स बक्स हामी पढ्छौँ आज खै किन नआउनु भएको पानी त्यतातिर कस्तो पऱ्यो र त्यो बल्सारले लाइट गएर कि खै किन आज सबै स्टुडेन्टहरू हिजो अस्तिसम्म त आउनै भएको थियो त 10-10 जना अझै के भयो ओके ल केही नभए नि भिडियोहरू पाउनुहुन्छ नेटमा अहिले एकैछिनमा अनि भोलि चाहिँ प्रेजेन्ट गर्ने प्रयास गर्ने है त अरूलाई नि म ग्रुपमा भन्छु सबैजना आउनुभयो 9-10 जना जति आउनुभयो भनेपछि फ्ल्याक्स बक्स पढ्छौँ अनि त्यो पढिसकेपछि अनि राम्रोसँग हामीलाई पावर मिल्छ क्या राम्रो अलाइन गर्ने अनि त्यसपछि एउटा मेन टपिक भनेको फर्म छुटेछ एक दिन फर्ममा हेऱ्यो भने अनि रहेको अनि रियल टाइममा कसरी गर्ने के कुराहरू गर्ने अनि बिस्तारै बुट स्ट्यापको क्लासहरू नै कसरी एप्लाई गर्ने भन्ने पर्छ है ल आजलाई छुट्टी है त हुन्छ सर ल बाई